बाइबल आफै साहित्यको विभिन्न विधामा लेखिएको पुस्तक हो। साहित्यको विभिन्न विधामा लेखेको यी पुस्तकहरूमा जब तपाईले खोतल्नुहुन्छ, पढ्नुहुन्छ, हेर्नुहुन्छ, यहाँभित्र एउटा कुरा लेखिएको छ, मानिसको लागि आशा, मानिसको लागि जीवन र मानिसको लागि अनन्त जीवन पाउने कुरा पाउनुहुन्छ। एक सत्य ईश्वर र मानिसको निम्ति पाप क्षमाको कुरा पाउनुहुन्छ। आज संसारमा धेरै मानिसहरूले साहित्यको विभिन्न विधामा कलम चलाइरहेका छन्। ती मध्येमा संसारका ती करोडौं मिलियन मानिसहरूको बीचमा तपाईँ अनि मैले लेखेको साहित्यको विभिन्न विधामा लेखेको चलाएका कलमहरूबाट मानिसले अनन्त जीवन पाएको छ कि छैन, मानिसले मुक्ति पाएको छ कि छैन, एक सत्य ईश्वरलाई पाएको छ कि छैन, हाम्रो लेखहरूबाट मानिसहरूले जिउँदो ईश्वरलाई चिनेको छ कि छैन। जय मसीह, अभिवादन अनि नमस्कार, साहित्यिक अभिवादन पनि यहाँ सबैलाई आजको कार्यक्रमको प्रस्तुता म विजय सुब्बाको तर्फबाट। दर्शकवृन्द, आज हामी टप 20 को रिजल्टलाई घोषणा गर्न गइरहेका छौँ। टप 20 बाट टप 10 लाई आज हामी सेलेक्ट गर्दैछौँ। हुन त टप 20 हो, तर एकजना हाम्रो गजलकारको भिडियो अलिकति ढिलो आएको कारणले गर्दाखेरि यहाँलाई हामीले समावेश गर्न सकेनौँ, तर पनि यहाँलाई हामीले टप 20 मा समावेश गरेका छौँ र आज 21 जनाको गजललाई तपाईको अगाडि हामी प्रस्तुत पनि गर्नेछौँ। र दर्शकवृन्द, आज म तपाईहरुको अगाडि यो टप 21 को गजललाई तपाईको अगाडि म प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, हाम्रो टाइटल स्पोन्सर हुनुहुन्छ आले इमिग्रेसन कन्सल्टेन्ट, अमेरिकाको कोलम्बस ओहायोमा अवस्थित छ। र यतिखेर भने म जुरी मेम्बर्सलाई समय दिन चाहन्छु। अब्राहम दियाली, जन्म दागना, भुटान, हाल उहाँ क्लेभल्यान्ड ओहायो युएसए मा बस्नुहुन्छ। बाबु केशर दियाली, आमा कौशिला दियाली, श्रीमती सहारा दियाली, छोराहरू इसाक र जेम्स। शिक्षा ओहायो थियोलोजिकल इन्स्टिट्युटमा प्रमाणपत्र। अनुभव क्रिस्चियन प्लेटफर्म त्रिमासिक पत्रिकाका प्रधान सम्पादक, क्रिस्चियन प्लेटफर्मका निर्वर्तमान संस्थापक सदस्य। उहाँका कृतिहरू साहित्यमय येशू गजल सङ्ग्रह। हाल उहाँ इन्टरनेसनल फेलोशिप चर्चका पास्टर, अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्कका अध्यक्ष, बुटनेस कम्युनिटी अफ ग्रेटर क्लेभल्यान्डका सचिव, ग्लोबल प्लेटफर्मका सिइओ हुनुहुन्छ। नाम रामप्रसाद पौडेल, जन्म हाँडीखोला 2 मकवानपुर, हाल विराटनगर नेपाल। बाबु नन्दप्रसाद पौडेल, आमा राधादेवी पौडेल, श्रीमती आशा, छोराहरू ईशान, इनाम र इस्माइल। शिक्षा एमए राजनीतिक शास्त्र, एमनिन सेवकाई। अनुभव विभिन्न एनजिओ आइएनजिओहरूमा लामो समय काम गरेको, सरकारी गैर संस्कारी संस्थाहरूको लागि काम गरिरहनु भएको छ। हालसम्म दर्जनभन्दा बढी पुस्तकहरूको अनुवाद तथा सम्पादन गर्नुभएको छ। लगातार 1 दशकसम्म निरन्तर पत्रिकाको सम्पादन तथा प्रकाशनको काम पनि गर्नुभएको छ। 3 वर्षसम्म प्रत्याभूति साहित्यिक पत्रिकाको प्रधान सम्पादक भई सम्पादन गरेको, पूर्व साइबर साप्ताहिक पत्रिकाको पनि प्रधान सम्पादक, अब दैनिक समाचार पत्र कोशी अनलाइन, फ्रन्टलाइन मासिक म्यागजिनको भाषा सम्पादकको रूपमा पनि काम गर्नुभएको छ। उद्घोषक न्यू सृष्टि लगायत दैनिक पत्रिकाहरूमा स्तम्भ लेखन। उहाँका प्रकाशित कृतिहरू मदर लभ, बाल कथा अथवा बाल सङ्ग्रह अङ्ग्रेजीमा, टियर्स अफ जोय बाल कथा सङ्ग्रह अङ्ग्रेजीमा, मुना युवा मञ्च, मधु पार्क, गुन्जन, अक्षर लगायतका साहित्यिक पत्र पत्रिकाहरूमा कथा, गीत, गजल आदि रचनाहरू प्रकाशित। नेपाली इसाई साहित्यिक प्रतिभाका धनी हुनहार गजलकार
भनौँ या कवि जो नेपाली भाषा र जीवनवादी इसाई साहित्य उत्थान कार्य गर्न पटक्कै नथाक्ने प्रतिबद्धता कायम राख्नुहुने र भुटानमा जन्मेर झापा नेपालको शरणार्थी छाप्रामा दुःखमा रहँदै गर्दा 2014मा 64 चोक नामक गजल सङ्ग्रह र 2018मा अमेरिका पुगेपछि कविता सङ्ग्रह चोट बोकेको यात्री नामक कृतिहरू प्रकाशन गरिसक्नुहुने अनि इसाई साहित्य चाहिँ जीवनवादी साहित्य हुनुपर्छ भन्ने नाराका साथमा जोसिलो 58 वर्ष पुग्नुभएका साहित्यकार जो हाम्रा शिक्षक तथा निर्णय पनि हुनुहुन्छ भने उहाँ कार्यक्रम प्रस्तुता पनि हुनुहुन्छ। प्रस्तुताको रूपमा स्वर्गीय सोपान, कृति वाचन, रङ्गीन सौरभ, साहित्य संरचना, चम्किलो आवाज अनि साहित्यमा येशूको रगत पास्टर कृष्ण भण्डारी काइलो अथवा केडी भण्डारी काइलोले चिन्नुहुन्छ। र यतिखेर ढिला नगरिकन हाम्रो बीचमा एकजना गजलकारलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ कृष्ण पौडेलजी हुनुहुन्छ। यहाँलाई हामी जोरदार तालीको साथमा यतिखेर आफ्नो गजललाई प्रस्तुत गर्नको लागि हामी स्वागत गर्न चाहन्छौँ। बालकमा सानै छँदा मनमा के गुन्थे सधैँ, बालकमा सानै छँदा मनमा के गुन्थे सधैँ, मुक्ति पाउन भनी अनेक देव देवी चुन्थे सधैँ, मुक्ति पाउन भनी अनेक देव देवी चुन्थे सधैँ। मठ मन्दिर गुम्बा धाई ईश्वरलाई भाकिकन, मठ मन्दिर गुम्बा धाई ईश्वरलाई भाकिकन, वरदान देऊ भने मूर्तिको पाउ छुन्थे सधैँ, बालकमा सानो छँदा मनमा के गुन्थे सधैँ। मानवका पापलाई लिन मुक्तिदाता जन्मे अरे, मानवका पापलाई लिन मुक्तिदाता जन्मे अरे, विश्वास गरे येशू ख्रीष्टमा मुक्ति पाइने सुन्थे सधैँ, बालकमा सानो छँदा मनमा के गुन्थे सधैँ। बाइबल पढे येशू चिने दिव्य ज्ञान पनि पाए, बाइबल पढे येशू चिने दिव्य ज्ञान पनि पाए, आफू बाँचे परिवारको आत्मा खाद्य रुन्थे सधैँ, बालकमा सानो छँदा मनमा के गुन्थे सधैँ। अन्तिम शेर छ, पापको ज्याला मृत्यु रहेछ, पापको ज्याला मृत्यु रहेछ, येशू बिना नरक जीवन, पापको ज्याला मृत्यु रहेछ, येशू बिना नरक जीवन, संसारको चालादेखि भाव विहोल हुन्थे सधैँ, बालकमा सानो छँदा मनमा के गुन्थे सधैँ, मुक्ति पाउन भनी अनेक देव देवी चुन्थे सधैँ। हुन्छ, हस्त, धन्यवाद, जय मसीह। अत्यन्तै मिठो गजल यहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ र यतिखेर भने हामी आजको हाम्रो जुरी मेम्बर्सबाट पनि सानो सानो प्रतिक्रिया लिनेछौँ। कृष्ण पौडेलज्यू, तपाईँले गजल बडो कन्फिडेन्टको साथ सरल तरिकाले एक्सन सहित नै होइन यहाँले बडो बुझ्ने शैलीमा गजललाई प्रस्तुत गर्नुभएको छ। अरूको भन्दा केही युनिक तपाईँले दिनुभएको छ, मन पर्यो। र तपाईँले यो गजललाई पूर्ण भूतकालमा लेख्नु भएको छ। हुन्थे सधैँ, चुन्थे सधैँ, छुन्थे सधैँ, तपाईँले सधैँ त्यसो गर्थे, अहिले चाहिँ छैन भन्ने टाइपले लेख्नु भएको छ। तथापि गजलको काफिया र रदिफ पूर्ण रूपमा मिलेको छ। यहाँनिर अन्तिम शेरमा पापको ज्याला मृत्यु रहेछ, येशू बिना नरक जीवन, संसारको चालादेखि भाव विहोल हुन्थे सधैँ। एक इसाई भएर तपाईँको जुन भाव विहोल हुने हृदय छ त्यो चाहिँ यो पूर्ण भूतकालमा लेखिएको कारणले गर्दा अहिले पनि संसारको लागि हामी रुन पर्छ। रमाइलोको लागि मात्रै यो कमेन्ट्स तपाईँलाई गरिराखेको छु। तपाईँको गजल पढिराख्दाखेरि तपाईँको बाल्यकालदेखि अहिले कृष्णलाई विश्वास गरेदेखि अब के गर्दै हुनुहुन्छ भन्ने कुरा बडो मजाले तपाईँले प्रस्तुत गर्नुभएको छ। बधाई छ यो मिठो गजलको लागि। तपाईँ यदि टप 10मा छानिनु भयो भने यहाँलाई बधाई छ। यदि तपाईँको यात्रा यही रोकियो भने गजल यसरी नै आफ्नो जीवन गवाई लेख्न नभुल्नुहोला, नछोड्नुहोला। मेरो तर्फबाट यहाँलाई विशेष अनुरोध छ। कृष्ण पौडेल भाइको गजलीय भाव उत्कृष्ट लाग्यो, प्रस्तुति पनि राम्रो छ। यहाँको कलमले निरन्तरता
पाइरह्यो भने स्तरीय गजल बन्ने छ एक दिन। मैले यो कुरो बुझेँ, लेख्दै रहनु होला। तपाईको गजलको संरचना अनि भाव एकदमै मिलेको छ। यसपालिको जुन गजल छ यो राम्रो बनेको छ। अभ्यासले नै मानिसलाई निपुण बनाउँछ। तपाईले निरन्तर अभ्यास गर्नुहोला। तपाईमा निकै राम्रो सम्भावना देखिएको छ। अगाडि बढ्नु होला। थ्याङ्क यू सो मच यहाँलाई आफ्नो गजल प्रस्तुत गर्नुभएको लागि। र यतिखेर पनि हामी रेशम कुमार सुनुवारजीलाई यो समय दिन चाहन्छु। यहाँले पनि आफ्नो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। सङ्घर्ष हो जिन्दगानी को झुक्छ कालसँग। सङ्घर्ष हो जिन्दगानी को झुक्छ कालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। हावाहुरी कति चल्छन् जिन्दगीको गोरेटोमा। हावाहुरी कति चल्छन् जिन्दगीको गोरेटोमा। सामना गर्दै बढ्नुपर्छ अनगिन्ती छालसँग। सामना गर्दै बढ्नुपर्छ अनगिन्ती छालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। अडिग बस्नु विश्वासमा दृढताको खाँबो समाई। अडिग बस्नु विश्वासमा दृढताको खाँबो समाई। फस्नुहुन्न दियाबलसको छक्क्याउने चालसँग। फस्नुहुन्न दियाबलसको छक्क्याउने चालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। ख्रिसको महान आशा बोकी ज्योति चम्काउनु। ख्रिसको महान आशा बोकी ज्योति चम्काउनु। आत्माको स्पन्दनमा मधुर सङ्गीतको तालसँग। आत्माको स्पन्दनमा मधुर सङ्गीतको तालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। खुट्टा तान्ने यो संसारमा हुन्छन् कति कति। खुट्टा तान्ने यो संसारमा हुन्छन् कति कति। सचेत भई अघि बढ्नु बाधा अनि जालसँग। सचेत भई अघि बढ्नु बाधा अनि जालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। सङ्घर्ष हो जिन्दगानी को झुक्छ कालसँग। सङ्घर्ष हो जिन्दगानी को झुक्छ कालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। रेशम कुमार सुनुवारज्यू, तपाईको गजल उत्कृष्ट छ। तपाईको भाव राम्रो छ। एकदमै निरन्तरता दिनुहोला। रेशम सुनुवारज्यू, यहाँको गजल पनि सुन्दै गर्दा, तपाईँले वाचन गरेको सुन्दै गर्दा र गजललाई अध्ययन गर्दै गर्दा बडो मिठो गजल तपाईँले लेख्नु भएको छ। तपाईँले लेख्नुभएको गजलको पहिलो शेरमा सङ्घर्ष हो जिन्दगानी को झुक्छ कालसँग। आस्थाको गीत डराउँदैन बन्दुकको नालसँग। तपाईँले यो शेरको माथिल्लो लाइन नै मिसारे उल्ला नै साह्रो मिठो लेख्नु भएको छ। सङ्घर्ष हो जिन्दगानी को झुक्छ कालसँग। तपाईँले एउटा स्टेटमेन्ट नै यहाँनिर दिन खोज्नु भएको छ। बडो मार्मिक छ यो। र तपाईँले यहाँ काल, नाल, छाल, चाल यसलाई तपाईँले काफियाको रूपमा प्रयोग गर्नुभएको छ। बडो मिठो सुनिएको छ र यसरी नै गजल लेख्दै जानु होला। तपाईँलाई मैले खासै करेक्सन गर्नु पनि त्यति देखिनँ, त्यसको लागि बधाई पनि छ। र यदि तपाईँ टप 10 मा पर्नुभयो भने हार्दिक बधाई छ अग्रिम। र यदि तपाईँको यात्रा यहीँ रोकियो भने पनि निराश नभइकन लेख्न नछोड्नु होला क्रिसको लागि। रेशम कुमारजीका गजलका शेरहरू सुन्दर लागेका छन्। वाचनमा पनि उत्तिकै मिठास छ। अनि उहाँको गजल एकदम दमदार छ। मलाई चाहिँ मन पर्यो। लेख्दै जानुहोस्, कलमलाई नबिसाउनुहोस्, निरन्तर लेखिरहनुहोस्। धन्यवाद।
त्यसै गरेर दर्शकवृन्द फेरि हामी एउटा गजलदेखि अर्को गजललाई सुन्दैछौँ। यति जीवनवादी गजलहरू यहाँले लेख्नु भएको छ। अब भने यतिखेर म ढिला नगरिकन रीता वर्माजीलाई यो समय दिन चाहन्छु। यहाँले पनि आफ्नो गजललाई हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। लेखौँ भन्दा म गजल लेख्न सक्दिनँ, देखौँ भन्दा म सपना देख्न सक्दिनँ। लेखौँ भन्दा म गजल लेख्न सक्दिनँ, देखौँ भन्दा म सपना देख्न सक्दिनँ। निन्द्रा छुटे म सपना भेट्न सक्दिनँ, उड्छे ऋतु अनि गजल छेक्न सक्दिनँ। लेखौँ भन्दा म गजल लेख्न सक्दिनँ। सबैलाई जय मसी। म रीता वर्मा, ललितपुर, नेपालबाट। यस आइएनसिएमएन परिवारले आयोजना गरेको गजल लेखन तथा वाचन प्रतियोगिताको टप 20 भित्र पर्न सफल भई पुनः आफ्नो गजल वाचन गर्ने सुवर्ण अवसर प्राप्त गरेकोमा आयोजक परिवार साथै निर्णायक मण्डलप्रति हार्दिक नमन व्यक्त गर्दै म मेरो पुनः गजल वाचनको लागि अनुमति चाहन्छु। संसार झन्झन खराब हुँदैछ, संसार झन्झन खराब हुँदैछ, संसार झन्झन खराब हुँदैछ, पापी बचाऊ प्रभु। संसार झन्झन खराब हुँदैछ, पापी बचाऊ प्रभु। ढुङ्गे मनमा वचन रुँदैछ, ढुङ्गे मनमा वचन रुँदैछ, पापी बचाऊ प्रभु। संसार झन्झन खराब हुँदैछ, पापी बचाऊ प्रभु। उधारोमा मुक्ति किन्ने, उधारोमा मुक्ति किन्ने, उधारोमा मुक्ति किन्ने मान्छेहरूको भिड छ यहाँ। उधारोमा मुक्ति किन्ने मान्छेहरूको भिड छ यहाँ। बैमानीले उचाइ छुँदैछ, पापी बचाऊ प्रभु। ढुङ्गे मनमा वचन रुँदैछ, पापी बचाऊ प्रभु। उत्तम लडाईँ लड्दैछु म, उत्तम लडाईँ लड्दैछु म, उत्तम लडाईँ लड्दैछु म, दुश्मनको घेरामा छु। उत्तम लडाईँ लड्दैछु म, दुश्मनको घेरामा छु। गोलियतले तरबार धुँदैछ, पापी बचाऊ प्रभु। ढुङ्गे मनमा वचन रुँदैछ, पापी बचाऊ प्रभु। समयलाई पर्खेँ तर, समयलाई पर्खेँ तर, समयलाई पर्खेँ तर उसले कहिल्यै पर्खिएन। समयलाई पर्खेँ तर उसले कहिल्यै पर्खिएन। जाली जमाना मान्छे धुँदैछ, पापी बचाऊ प्रभु। ढुङ्गे मनमा वचन रुँदैछ, पापी बचाऊ प्रभु। येशूलाई ऋण लाउँछे ऋतु, येशूलाई ऋण लाउँछे ऋतु, येशूलाई ऋण लाउँछे ऋतु गरिबको झुपडीमा। येशूलाई ऋण लाउँछे ऋतु गरिबको झुपडीमा। निर्दोषहरूको रगत चुँदैछ, पापी बचाऊ प्रभु। निर्दोषहरूको रगत चुँदैछ, पापी बचाऊ प्रभु। ढुङ्गे मनमा वचन रुँदैछ, पापी बचाऊ प्रभु। संसार झन्झन खराब हुँदैछ, पापी बचाऊ प्रभु। संसार झन्झन खराब हुँदैछ, पापी बचाऊ प्रभु। ढुङ्गे मनमा वचन रुँदैछ, पापी बचाऊ प्रभु। संसार झन्झन खराब हुँदैछ, पापी बचाऊ प्रभु। धन्यवाद। जय मसीह। रीता वर्माले आफ्नो नामलाई अन्तिममा ऋतु भनेर राखेर गजललाई तखलुस गजल बनाउनु भएको रहेछ र मिठास अनि भावपूर्ण बनाउनु भएको रहेछ। ऋतु बहिनीलाई धन्यवाद मिठो गजलको लागि। रीता वर्माज्यू, तपाईँले जुन गजल हामीलाई पठाउनु भएको छ यसको शब्द चयन, भाव अनि सन्देश बडो मजाले मिलेको मार्मिक पाए। यहाँको वाचन गर्ने शैली निकै दामदार रूपमा तपाईँले दिनुभएको छ। कन्फिडेन्टको साथ त्यो लेभलमा तपाईँले प्रस्तुत गर्नुभएको छ र तपाईँले छुँदैछ, रुँदैछ, हुँदैछ, धुँदैछ भन्ने जुन काफियालाई तपाईँले काफियाको रूपमा, शब्दलाई काफियाको रूपमा प्रयोग गर्नुभएको छ भने पापी बचाऊ प्रभु भनेर रदिफको रूपमा तपाईँले यहाँनिर प्रयोग गर्नुभएको छ। तपाईँले अन्तिम शेरमा तपाईँले नाम प्रयोग गर्नुभएको कारणले गर्दा यो तखल्लुस गजल हो, जुन चाहिँ येशूलाई ऋण लाउँछे ऋतु गरिबको झुप्पडीमा। यहाँनिर बडो मजाले तपाईँले येशूलाई ऋण कसरी दिन सक्छौँ भन्ने कुरालाई स्पष्ट पनि पार्नु भएको छ। मलाई अत्यन्त मन पर्यो। येशूलाई ऋण लाउँछे ऋतु गरिबको झुप्पडीमा। कृष्णलाई ऋण लाउने ठाउँ एउटै मात्र कहाँ रहेछ भन्दा जब हामीले गरिबको झुप्पडीमा सहायता गर्छौँ, गरिबहरूलाई दिन्छौँ, येशूलाई ऋण लाउँछौँ। अनि येशूलाई ऋण लाउने कुरा निकै ठुलो हो।
यो कुरालाई तपाईँले बडो मार्मिक हिसाबमा तपाईँले प्रयोग गर्नुभएको छ त्यहाँ, त्यो मन पर्यो। र तपाईँले प्रत्येक शब्दहरूलाई निकै छानेर राख्नु भएको छ, त्यो कुरा मन पर्यो। र खासै मैले कमेन्ट गर्नुपर्ने सुधारको लागि त्यति देखिनँ, र त्यसको लागि पनि बधाई छ। र यदि तपाईँ टप 10 मा पर्नुभयो भने यहाँलाई हार्दिक शुभकामना अग्रिम। र यदि तपाईँको यात्रा यहीँ रोकियो भने यसरी नै क्रिसको लागि बुलन्द आवाज तपाईँले दिँदै जानुहोला, लेख्दै जानुहोला। रिता वर्माज्यू, तपाईँ गजल राम्रो छ, तपाईँले यसलाई अझै निरन्तरता दिन अनुरोध गर्दछु। र यतिखेर फेरि अर्का एकजना गजलकारलाई म तपाईँको अगाडि प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ हरि जिज्ञासुज्यू। यहाँलाई पनि आफ्नो गजल प्रस्तुत गर्नको लागि अनुरोध गर्न चाहन्छु। यो देशमा सधैँभरि तिम्रो सत्ता, यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। धर्म र जातलाई देशमा विभेद नगर सरकार, धर्म र जातलाई देशमा विभेद नगर सरकार, अहङ्कारी मन र विभेदकारी संविधान जल्न सक्छ। यो देशमा सधैँभरि तिम्रो सत्ता, यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। हाम्रो बाइबलले शत्रुलाई पनि प्रेम गर भन्छ, हाम्रो बाइबलले शत्रुलाई पनि प्रेम गर भन्छ। पढाऊ बाइबल स्कुलमा आशाको दियो बल्न सक्छ। यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, यो देशमा सधैँभरि तिम्रो सत्ता, यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। आस्थालाई बन्दी बनाएर तिमीलाई खुसी मिल्छ भने, आस्थालाई बन्दी बनाएर तिमीलाई खुसी मिल्छ भने, लैजाऊ तिम्रो फलामे कारगारमा फल फल्न सक्छ। यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, यो देशमा सधैँभरि तिम्रो सत्ता, यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। मनभित्र नेपालीपन र यसुको माया धेरै छ सरकार, मनभित्र नेपालीपन र यसुको माया धेरै छ सरकार। माया जाँच्ने कुनै यन्त्र बनाऊ, तिम्रो शङ्का गल्न सक्छ। यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। यो देशमा सधैँभरि तिम्रो सत्ता, यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अड्डिएको तिम्रो कुर्सी ढल्न सक्छ। धर्म र जातलाई विभेद नगर सरकार, धर्म र जातलाई देशमा विभेद नगर सरकार, अहङ्कारी मन र विभेदकारी संविधान जल्न सक्छ, अहङ्कारी मन र विभेदकारी संविधान जल्न सक्छ। हस्, धन्यवाद। हरि जिज्ञासुज्यू, हरिज्यू, उहाँलाई म भाइ नै भन्ने गर्छु। हरि भाइको गजल यसपालिको एकदमै उत्कृष्ट छ। तपाईँको जोसिलो गजल छ, क्रान्तिकारी भावहरू छ, अनि अक्षरमा चाहिँ अलिकति समानता छैन, तर तपाईँको गजल राम्रो बनेको छ। यसरी नै निरन्तरता दिनुहोला, हार्दिक शुभकामना छ। हरि जिज्ञासुको गजलीय तोडमा शक्ति छ। यो गजल अलि बेसी जीवनवादी भन्दा पनि राजनीतिवादी बनेको रहेछ। अलिकति हामीले जीवनवादी बनाउन सक्नुपर्छ भन्ने पनि मलाई लाग्दछ। अनि यहाँका केही मिसरा लामा छोटा भए तापनि गजल एकदम तोडिलो जोसिलो बनेको छ। यहाँको गजल लेखाइमा अगाडि प्रशस्त मात्रामा आशिष रहोस्। धन्यवाद। हरि जिज्ञासुज्यू, यहाँले जुन कन्फिडेन्टको साथ बडो मिठो शैलीमा गजललाई प्रस्तुत गर्नुभएको छ, यहाँको शब्द भाव, यसले दिन खोजेको सन्देश परिवर्तनकारी छ जस्तो मलाई लागेको छ। परिवर्तनकारी यस मतलबमा छ कि तपाईँले सरकारलाई, चेतवनीमूलक सरकारलाई आँखा खुल्ने गरी हामी इसाईहरूलाई भएको दमनको बारेमा तपाईँले लेख्नु भएको छ। यो देशमा सधैँभरि तिम्रो सत्ता नचल्न सक्छ, विभेदले अडिएको तिम्रो कुर्सी ढल्न सक्छ। यो एक प्रकारले बडो सरकारलाई तपाईँले चेतवनी दिनुभएको छ। मनभित्र नेपालीपन र यसुको माया धेरै छ सरकार, माया जाँच्ने कुनै यन्त्र बनाऊ, तिम्रो शङ्का गल्न सक्छ। पक्कै पनि एउटा यन्त्र भइदिएको भए हाम्रो माया त्यसप्रतिको
अनि त्यो चाहिँ देख्न सकिन्थ्यो भन्ने सन्देश तपाईँले दिनुभएको छ। बडो मजाको छ। खासै सुधार गर्नुपर्ने त्यति देखिनँ, तर एउटा हरफमा तपाईँले हाम्रो बाइबलले शत्रुलाई पनि प्रेम गर भन्छ। यहाँ हाम्रो बाइबल भन्दा बरु कि चाहिँ पवित्र बाइबल अथवा यो चाहिँ बाइबल मात्रै भन्नुभएको सबैको हुन्छ। हाम्रो र होइन तिम्रो भन्दा चाहिँ कता कता छुटेको कि भन्ने लाग्छ। सो त्यसलाई ख्याल गर्नुहोला। र तपाईँ टप 10 मा भित्र प्रवेश गर्नुभयो भने तपाईँलाई अग्रिम बधाई छ। तपाईँको यात्रा यहीँ रोकियो भने निरन्तर यसरी नै समाजको लागि, राष्ट्रको लागि दबिएका आवाजहरूको आवाज बनिराख्नुहोला। हुन्छ, धन्यवाद। हामीले अत्यन्तै मिठा मिठा गजलहरू सुनिरहेका छौँ। अब भने अझै एउटा मिठो गजललाई तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु र प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ जिजु भाइ मानन्दरज्यू। आउनुहोस् न, यहाँलाई पनि हामी स्वागत गरौँ। जय मसिह, म जुजु भाइ मानन्दर धुलीखेलबाट मेरो गजल म वाचन गर्न चाहन्छु। शून्यतामा हराए थिएँ ख्रिस्टमा नयाँ आस पाएँ, जिउँदो लास थिएँ म जीवनको सास पाएँ, जिउँदो लास थिएँ म जीवनको सास पाएँ। अन्जानमै घृणा गर्थेँ येशूलाई हिजोसम्म, अन्जानमै घृणा गर्थेँ येशूलाई हिजोसम्म, उनै ख्रिस्टमा आज मैले आशिषको रास पाएँ, उनै ख्रिस्टमा आज मैले आशिषको रास पाएँ। शून्यतामा हराए थिएँ ख्रिस्टमा नयाँ आश पाएँ। उजाड जीवन जिउँदै थिएँ भोको बनी संसारमा, उजाड जीवन जिउँदै थिएँ भोको बनी संसारमा, मन्न जस्तै जीवन दिने वचनको गाँस पाएँ, जिउँदो लास थिएँ म जीवनको सास पाएँ। साथीभाइ गिज्याउँछन् इसाई बनी के पाइस, साथीभाइ गिज्याउँछन् इसाई बनी के पाइस, मैले त यहाँ मुक्तिदाता येशू ख्रिस्ट खास पाएँ, जिउँदो लास थिएँ म जीवनको सास पाएँ। सतावटको असिनाले चुटे पनि म डराउँदिन, सतावटको असिनाले चुटे पनि म डराउँदिन, आशिषको वर्षा दिने येशू ख्रिस्ट आकाश पाएँ। शून्यतामा हराए थिएँ ख्रिस्टमा नयाँ आश पाएँ, जिउँदो लास थिएँ म जीवनको सास पाएँ, जिउँदो लास थिएँ म जीवनको सास पाएँ। हस्, धन्यवाद सबैजनालाई। जुजु भाइ मानन्दरको गजलमा दम देखेँ। सबै कुरा राम्रो छ, लेख्दै जानु होला, कलम नबिसाउनु होला। जुजु भाइ मानन्दर ज्यू, तपाईँको गजल उत्कृष्ट छ, तपाईँको प्रस्तुति राम्रो छ, तपाईँको काफियाहरू मिलेका छन्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्, तपाईँको लेखन निरन्तर भइरहेको होस्। जिजु भाइ मानन्दज्यू, यहाँले गजल जुन कन्फिडेन्टको साथ उच्चारण यसलाई वाचन गर्नुभएको छ, बडो मजा लाग्यो सुन्दाखेरि। र सँगसँगै यहाँले जुन शब्द अनि त्यसको भाव र यसले दिन खोजेको सन्देशलाई पनि, यहाँको गजलले दिन खोजेको सन्देश पनि बडो स्पष्टसँगले प्रस्तुत गर्नुभएको छ। मलाई तपाईँले लेख्नुभएको गजलको 4औं शेर बडो मन पर्यो, जसमा यस्तो छ: साथीभाइ गिज्याउँछन् इसाई बनी के पाइस, मैले त यहाँ मुक्तिदाता येशू ख्रिस्ट खास पाएँ। तपाईँले यहाँनिर आस, सास, रास, गास र खास काफियाको पनि बडो मजाले प्रयोग तपाईँले गर्नुभएको छ। र येशू ख्रिस्ट चाहिँ वास्तवमा स्पेसल तपाईँले पाउनुभयो। येशू ख्रिस्टदेखि बाहेक अरू कुरा, येशू ख्रिस्ट इसाई बनिकन कुनै कुरा पनि तुलना गर्न सक्दैन भन्ने जुन एउटा गवाही तपाईँले बन्न खोज्नु भएको छ, बडो मजा लाग्यो, हृदय छोयो। र लेख्दै जानु होला, शुभकामना छ। र तपाईँको गजलमा खासै मैले खोट भेटिनँ। यसको मतलब पर्फेक्ट नै छ भन्न खोजेको त होइन, सिक्ने कुरा पक्कै पनि हामीले रहला। तर यहाँले बडो मार्मिक हिसाबले लेख्नु भएको छ, लेख्दै जानु होला। यदि तपाईँ टप 10 मा पर्नुभयो भने अग्रिम शुभकामना छ। यदि तपाईँको यात्रा यहीँ रोकियो भने लेख्दै जानु होला। ओहो, कति मिठा मिठा गजलहरू हामी सुन्दैछौँ। र यतिखेर हाम्रो बिचमा विनिता तामाङजी हुनुहुन्छ। यहाँले पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ।
सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। मेरो नाम विनिता तामाङ, बेथानी चर्च, ललितपुर, नेपालबाट। सर्वप्रथम त परमेश्वरलाई एकदमै धन्यवाद, अनि साथसाथै इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कलाई पनि म मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँले फेरि पनि मलाई यो मौका दिनुभएको छ, अनि साथसाथै मलाई टप 20 मा चाहिँ सिलेक्सन गर्नुभएकोमा एकदमै धन्यवाद। अनि आज तपाईँको बिचमा दोस्रो गजल लिएर चाहिँ म प्रस्तुत भएको छु। म मेरो दोस्रो गजल चाहिँ तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्न जाँदैछु। दुनियाँको सारा बन्धन, दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। रित्तिएको मनमा आशा गोड्दै गोड्दै आए यसु। रित्तिएको मनमा आशा गोड्दै गोड्दै आए यसु। पात र हाँगो, पात र हाँगो छुटे जस्तो, पात र हाँगो छुटे जस्तो त्यस्तै नाता थियो हाम्रो। पात र हाँगो छुटे जस्तो त्यस्तै नाता थियो हाम्रो। नयाँ गरी सम्बन्धलाई जोड्दै जोड्दै आए यसु। नयाँ गरी सम्बन्धलाई जोड्दै जोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। जति धेरै झोली झ्याम्टा, जति धेरै झोली झ्याम्टा यात्रा त्यति गाह्रो हुन्छ। जति धेरै झोली झ्याम्टा यात्रा त्यति गाह्रो हुन्छ। पुराना ती खास्टो घुम्टो छोड्दै छोड्दै आए यसु। पुराना ती खास्टो घुम्टो छोड्दै छोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। हृदयको आकाशमा, हृदयको आकाशमा जुनो छेक्ने बादलको, हृदयको आकाशमा जुनो छेक्ने बादलको धमिलो त्यो सपना सबै मोड्दै मोड्दै आए यसु। धमिलो त्यो सपना सबै मोड्दै मोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। सत्य गेटमा लेखी भित्र, सत्य गेटमा लेखी भित्र झुटको कारोबार गर्ने। सत्य गेटमा लेखी भित्र झुटको कारोबार गर्ने। कठोर मुठु यो बिनुको फोड्दै फोड्दै आए यसु। कठोर मुठु यो बिनुको फोड्दै फोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। रित्तिएको मनमा आशा गोड्दै गोड्दै आए यसु। दुनियाँको सारा बन्धन तोड्दै तोड्दै आए यसु। धन्यवाद, जय मसीह। विनिताज्यू, यहाँले गजल बडो मजाले लेख्नु भएको छ। यहाँले वाचन गर्दाखेरि जुन कन्फिडेन्ट लेभल प्रस्तुत गर्नुभएको छ अत्यन्तै मन परेको छ। र यहाँले गजलमा लेख्नु भएको शब्दहरू बडो मजाले मिलेको, भावहरू प्रष्टसँगले स्पष्ट सन्देश तपाईँले दिनुभएको छ। तपाईँको गजलमा मेरो हृदय छोएको, हृदयको आकाशमा जुन छेक्ने बादलको धमिलो त्यो सपना सबै मोड्दै मोड्दै आए। यहाँ एक हिसाबले तपाईँले जुन चित्रलाई प्रस्तुत गर्न खोज्नु भएको छ बडो मार्मिक र मजाको लागेको छ। र गजल लेख्दै जानु होला। र एउटा सानो कमेन्ट चाहिँ यहाँलाई, तपाईँले तपाईँको अन्तिम शेयरमा सत्य गेटमा लेखी भित्र झुटको कारोबार गर्ने, तपाईँले भित्रबाट कमा लाउनु भएको छ। मेरो यहाँलाई सल्लाह चाहिँ सत्य गेटमा लेखी कमा लाग्नुपर्छ होला जस्तो लाग्छ। र भित्र झुटको कारोबार गर्ने पहिलो एक प्रकारको भाव चाहिँ सत्य गेटमा लेखी भनेर भाव पुरा भएको छ। र अर्को भावमा तपाईँले बिचमा कमा लाउँदा कता कता वाचनमा र लेखनमा
त्यो भाव बाढिएको हो कि भन्ने लागेको छ र त्यसलाई सुधार्नु होला आउने दिनमा। र यदि तपाईँ टप 10 मा चुनिनु भयो भने तपाईँलाई अग्रिम बधाई छ। यदि तपाईँको यात्रा यहीँ रोकियो भने गजल निरन्तर लेख्दै जानुहोला। लेख्दै गर्दा यो सानो कमजोरीलाई तपाईँले सुधार गर्नुहोला। विनिता तामाङ बहिनीको गजलको गुण पूर्ण छ। तखलुस गजल बनिएको रहेछ। तपाईँको गजलमा यो भन्ने शब्दमा म नै लेखिएको भए म बिनुले फोड्दै फोड्दै आएँ यसो भन्दा कर्ता क्रिया राम्रो सुनिन्थ्यो। तर पनि गजल अति राम्रो छ। विनिता तामाङज्यू, तपाईँले प्रस्तुत गर्नुभएको गजल उत्कृष्ट छ। यस्तै गजलहरू निरन्तर लेख्दै जानुहोला। दर्शकवृन्द, इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको यस अन्तर्राष्ट्रिय नेपाली इसाई गजल प्रतियोगिताको टप 20 मा आज हामी छौँ र टप 20 ले हाम्रो बिचमा गजलहरू प्रस्तुत गर्दै हुनुहुन्छ। अबको क्रममा भने म तपाईँहरूको अगाडि सञ्जय वर्माजीलाई अगाडि ल्याउन चाहन्छु। यहाँले आफ्नो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। जय मसीह। इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको गजल प्रतियोगितामा टप 20 मा सिलेक्ट गर्नुभएकोमा आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिँदै दोस्रो राउन्डको लागि गजल प्रस्तुत गर्दैछु र मेरो गजल यसरी सुरु हुन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। विश्वासको घर नढल्न येशू चाहिन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। विश्वासको घर नढल्न येशू चाहिन्छ। सजिलै जस्तो लाग्छ जीवन संसारमा। सजिलै जस्तो लाग्छ जीवन संसारमा। नरकमा आत्मा नजल्न येशू चाहिन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। चलाउन खोज्छ हृदयलाई शैतानले। बाधाले हृदय नचल्न येशू चाहिन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। पापी छ स्वभाव यहाँ मान्छेहरूको। धोकाको आगो नबल्न येशू चाहिन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। पश्चातापमा जलेर मुक्ति पाउनेलाई भरोसा येशूमा नगल्न येशू चाहिन्छ। कठोर जीवन बदल्न येशू चाहिन्छ। विश्वासको घर नढल्न येशू चाहिन्छ। हस्त धन्यवाद। जय मसीह। सञ्जय वर्माज्यूको आजको गजलमा साह्रै मिठो भाव र स्पष्टता पाएको छु। यस्तै गरी लेख्दै जानुभयो भने तपाईको गजलले ठुलो स्तरीयता पाउनेछ। धन्यवाद मिठो गजलको लागि। सञ्जय वर्माज्यू, तपाईँको गजल पनि एकदमै राम्रो छ, तर अन्तिम शेरको भाव चाहिँ अलिकति स्पष्ट नभएको जस्तो देखिएको छ। आउने समयहरूमा तपाईँले यसलाई ध्यान दिनुहोला। सञ्जय वर्माज्यू, तपाईँको गजल भाषा सुनिराख्दाखेरि बडो आनन्द आयो हृदयमा। तपाईँको कन्फिडेन्ट शब्द चयन, त्यसको भाव, त्यसले दिन खोजेको सन्देश बडो मिठो लागेको छ। तपाईँले बदल्न, नढल्न, नजल्न भन्ने काफियाको रूपमा तपाईँले प्रयोग गर्नुभएको छ र येशू चाहिन्छ काफियाको लगत्तै तपाईँले रदिफलाई जुन हिसाबमा प्रयोग गर्नुभएको छ बडो मजा सुनिएको छ। र तपाईँले यहाँनिर कठोर जीवन बदल्न येशू चाहिन्छ। र दर्शकवृन्द, अब फेरि हामी हाम्रो बिचमा अर्का एकजना गजलकार हुनुहुन्छ, समय कुमार रम्तेलजी हुनुहुन्छ। यहाँलाई पनि म समय दिन चाहन्छु। सबैलाई जय मसीह। म समय कुमार रम्तेल, म नेपालबाट तपाईँहरूको बिचमा एउटा गजल प्रस्तुत गर्न चाहन्छु। अदनको
अदनको बगैँचामा हाम्रो सम्बन्ध टुटेको वर्षौँ भयो। ईश्वर र मानवलाई जोड्ने क्रुस जुटेको वर्षौँ भयो। स्वर्ग र पृथ्वीको समस्त अधिकार यीशुलाई मात्र छ। स्वर्ग र पृथ्वीको समस्त अधिकार यीशुलाई मात्र छ। प्रेम, विश्वास र अनुग्रहको मूल फुटेको वर्षौँ भयो। इतिहासदेखि नै मण्डलीमा चरम सतावट छँदैछ। इतिहासदेखि नै मण्डलीमा चरम सतावट छँदैछ। साक्षी छन् बुटका नील डामहरू कुटेको वर्षौँ भयो। जेल नेल भोग्न तयार छु, सक्छौ क्रुसमै चढाऊ। जेल नेल भोग्न तयार छु, सक्छौ क्रुसमै चढाऊ। यीशु र चेलालाई चाहिँ मर्ने गरी चुटेको वर्षौँ भयो। निस्तार चाड झैँ यीशुको पुनरुत्थान उत्सव बन्यो। निस्तार चाड झैँ यीशुको पुनरुत्थान उत्सव बन्यो। पापको दासत्वले मानवलाई लुटेको वर्षौँ भयो। शान्तिका राजकुमार यीशु नै हुन्, विश्वले बुझ्दैछ। शान्तिका राजकुमार यीशु नै हुन्, विश्वले बुझ्दैछ। धर्म मात्र धेरै छन्, धार्मिकता छुटेको वर्षौँ भयो। अदनको बगैँचामा हाम्रो सम्बन्ध टुटेको वर्षौँ भयो। ईश्वर र मानवलाई जोड्ने क्रुस जुटेको वर्षौँ भयो। धन्यवाद। समय कुमार रम्तिलज्यू, यहाँलाई यो मिठो गजलको लागि धेरै धन्यवाद छ। र तपाईँको गजललाई हामीले जेनरल अडिसनमा सहभागी गर्न सकेनौँ। हाम्रो तर्फबाट, आयोजकको तर्फबाट र जजको तर्फबाट तपाईँको गजललाई हामीले समयमै हेर्न सकेनौँ। तपाईँले समयमा पठाउनु भएको थियो, त्यसको लागि चाहिँ हामी माफी चाहन्छौँ। तर तपाईँको गजललाई हामीले जेनरल अडिसनको रिजल्ट पछाडि पनि हामी 3 जना जजेसले पछि थाहा पाएको कारणले गर्दा हेऱ्यौँ र तपाईँको मार्क टप 20 मा पर्ने नै मार्क भएको कारणले गर्दा तपाईँलाई हामीले टप 20 मा समावेश गर्यौँ। र तपाईँले जुन गजल हामीलाई पठाउनु भएको छ टप 20 मा आएको भन्दा अझै राम्रो गजल, खारिएको गजल तपाईँले यो टप 10 को प्रतिस्पर्धकलाई पठाउनु भएको छ। र तपाईँले टुटेको वर्षौँ भयो, जुटेको वर्षौँ भयो, फुटेको वर्षौँ भयो भने जुन काफियालाई तपाईँले टुटेको, फुटेको, जुटेको भन्ने काफियालाई प्रयोग गर्नु भएको छ र वर्षौँ भयो चाहिँ रदीफमा तपाईँले प्रयोग गर्नु भएको छ। मिठो लागेको छ। र तपाईँले लेखेका शेरमा शान्तिका राजकुमार यीशु नै हुन्, विश्वले बुझ्दैछ। धर्म मात्र धेरै छन्, धार्मिकता छुटेको वर्षौँ भयो। तपाईँले यो बडो मजाले धर्म मात्र धेरै छन्, धार्मिकता छुटेको वर्षौँ भयो। तपाईँले यो बडो मार्मिक हिसाबमा प्रयोग गर्नुभएको छ। यो भाव तपाईँले प्रकट गर्नुभएको छ, मन परेको छ। र खासै सुधार गर्नुपर्ने त्यति देखेको छैन। यसरी नै लेख्दै जानु होला। र तपाईँ टप 10 मा पर्नुभयो भने यहाँलाई अग्रिम शुभकामना। यदि तपाईँको यात्रा यहीँ रोकियो भने निराश नभइकन लेख्दै जानु होला। यसरी नै क्रिस्टको प्रेम तपाईँले आफ्नो साहित्यमा दर्शाउँदै जानु होला, मेरो विशेष अनुरोध छ। तपाईँको गजल पनि एकदमै राम्रो छ। तपाईँले यो गजल जस्तै अरू गजलहरू लेख्नुहोस् अनि तपाईँको लेखाइ निरन्तर होस् भन्ने म चाहन्छु। समय कुमार ज्यूको गजलमा मिठो आशिष बगेको पाइयो, हाउभाव पनि मन पर्यो। गजल लेख्न नबिसाउनु होला, तपाईको गजल अति नै उत्कृष्ट बन्दै जानेछ। ढिला नगरिकन फेरि अर्का एकजना गजलकारलाई तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ एनपी खतिवडाज्यू। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा जयमसी साथै नमस्कार। म एनपी खतिवडा काठमाडौँबाट एउटा गजल लिएर उपस्थित भइसकेको छु र गजल सुरु हुन्छ यसरी। जिउनु पर्दा परमेश्वरको डरमा जिउन सिकौं, जिउनु पर्दा परमेश्वरको डरमा जिउन सिकौं, सन्तान भई परमेश्वरको घरमा जिउन सिकौं। बिना भए निडर हुँदै जिउने भए जिन्दगीमा, बिना भए निडर हुँदै जिउने भए जिन्दगीमा, हर समय परमेश्वरको भरमा जिउन सिकौं, सन्तान भई परमेश्वरको घरमा जिउन सिकौं।
परमेश्वरको भय मान्नु सारा ज्ञानको सार हो। परमेश्वरको भय मान्नु सारा ज्ञानको सार हो। हर पल परमेश्वरको ठहरमा जिउन सिकौं। सन्तान भई परमेश्वरको घरमा जिउन सिकौं। जीवन सधैँ धन्य हुन्छ परमेश्वरको नजिक हुँदा। जीवन सधैँ धन्य हुन्छ परमेश्वरको नजिक हुँदा। सकेसम्म परमेश्वरको नजरमा जिउन सिकौं। सन्तान भई परमेश्वरको घरमा जिउन सिकौं। परमेश्वरमा भर पर्दा जीवन यो सुन्दर बन्छ। परमेश्वरमा भर पर्दा जीवन यो सुन्दर बन्छ। उहाँसँगै जिन्दगी यो हर प्रहरमा जिउन सिकौं। सन्तान भई परमेश्वरको घरमा जिउन सिकौं। जिउनु पर्दा परमेश्वरको डरमा जिउन सिकौं। सन्तान भई परमेश्वरको घरमा जिउन सिकौं। हवस् त, धन्यवाद। एनपी खतिवडाज्यूको गजलीय भाव मिठो लाग्यो। प्रस्तुति पनि मिठो छ। थोरै बोल्नै पर्छ, भन्नै पर्छ। काफियामा दुई ठाउँ हर दोहोरिएको देखिएको छ। यस कुराको सुधार बाँकी दिनहरूमा हुनेछ भन्ने मैले आशा लिएको छु है। एकदम राम्रो छ। यहाँको गजलीय लेखाइ मलाई साह्रै मन पर्छ। धन्यवाद। एनपी खतिवडाज्यू, तपाईँले स्वच्छन्द छन्दमा जुन गजल लेख्नु भएको छ बडो मार्मिक छ। यहाँको प्रस्तुति शैली पनि सरल मार्मिक हिसाबमा तपाईँले दिनुभएको छ। र सँगसँगै तपाईँले एउटा इसाई हुनको लागि कसरी जिउने भन्ने, जिउन सिकौँ भन्ने तपाईँले रदिफको प्रयोग गर्नुभएको छ। काफियाको रूपमा डर, घर, भर भन्ने तपाईँले प्रयोग गर्नुभएको छ र काफिया पनि बडो मजाले तपाईँले प्रयोग गर्नुभएको छ। मलाई राम्रो लागेको, जिउनु पर्दा परमेश्वरको डरमा जिउन सिकौँ। सन्तान भई परमेश्वरको घरमा जिउन सिकौँ। बडो मजाले तपाईँले परमेश्वर नै केन्द्रमा हुनुहुन्छ, सेन्टरमा हुनुहुन्छ भनेर तपाईँले जुन सन्देश दिन खोज्नु भएको छ, मजा लागेको छ। सानो तपाईँलाई सुझाव मात्र, यहाँ तपाईँले गजलको तेस्रो शेरमा र अन्तिम शेरमा ठहरमा र प्रहरमा जिउन सिकौँ भनेर तपाईँले जुन ठहर र प्रहर लेख्नु काफियालाई प्रयोग गर्नुभएको छ। त्यहाँ दुई पटक नै काफियाको रूपमा हर र हर आएको छ। प्रहरमा हर, ठहरमा हर नै आएको छ। काफिया दोहोरिएकोले कति विचलन भएको भन्ने लागेको छ। सो यसलाई चाहिँ तपाईँले अर्को पालि ख्याल गर्नुहोला लेखनमा। नभए तपाईँको गजल बडो मिठो छ। बधाई छ यहाँलाई। र यदि तपाईँ टप 10मा छानिनु भयो भने यहाँलाई अग्रिम शुभकामना। यदि तपाईँको यात्रा यहीँ रोकियो भने पनि गजल निरन्तर लेख्दै रहनुहोला। एनपी खतिवडाज्यू, तपाईँको प्रस्तुति, तपाईँको भाव सुन्दर छ, गजल राम्रो छ। तपाईँको अलिकति काफियामा अलिकति ध्यान दिनुपर्ने देखिएको छ। अरू एकदमै राम्रो छ। सायद ताली कम्ती भएको जस्तो लाग्दैछ। हामीले ताली पनि बजाउँदै गरौँ है त। र अर्का एकजना गजलकारलाई तपाईँको अगाडि ल्याउन चाहन्छु। उहाँ हुनुहुन्छ विशाल जीसीज्यू। यहाँले पनि आफ्नो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। ममा ख्रिस्ट जिउनु, ममा ख्रिस्ट जिउनु, अनि म मर्नु लाभ हो। ममा ख्रिस्ट जिउनु, अनि म मर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो। म जे छु जस्तो छु, म जे छु जस्तो छु, ख्रिस्टकै अनुग्रहले छु। म जे छु जस्तो छु, ख्रिस्टकै अनुग्रहले छु। घमण्ड हटाएर नम्रतामा झर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो। दुईवटा बाटो छन्, दुईवटा बाटो छन्, साँघुरो र फराकिलो। दुईवटा बाटो छन्, साँघुरो र फराकिलो। मेरो लागि त साँघुरो बाटो सर्नु लाभ हो। ममा ख्रिस्ट जिउनु, अनि म मर्नु लाभ हो। पवित्र भएर उदाहरणीय जीवन जिउन, पवित्र भएर उदाहरणीय जीवन जिउन, परमेश्वरको वचनले हृदय भर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो।
जतिसुकै परिस्थिति आओस् जीवनमा, जतिसुकै परिस्थिति आओस् जीवनमा निरन्तर ख्रिस्टमा विश्वास गर्नु लाभ हो। ममा ख्रिस्ट जिउनु अनि म मर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो। ममा ख्रिस्ट जिउनु अनि म मर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो। धन्यवाद। जय मसीह। भाइ विशाल जीसीको गजलको संरचना अनि भाव ठीक लाग्यो। प्रस्तुति हावभाव थोरै ध्यान पुर्याउनु पर्ने देखेको छु, बाँकी उत्कृष्ट बनेको छ। भाइ विशालले वाचनको समय अलिकति जिउलाई पनि हल्लाइदिनु भयो, हातको पनि एक्सन गर्नुभयो भने साह्रै राम्रो हुनेछ। विशाल जीसीज्यू यहाँको गजल वाचनमा कन्फिडेन्ट मन परेको छ। थोरै हाँसेर बोलिदिनुहोस् भन्न चाहन्छु यहाँको प्रस्तुतिमा। तथापि यहाँले जुन शब्द चयन अनि भावमा बडो ख्याल गरेर तपाईँले लेख्नु भएको छ र विशेष गरेर के लाभ हो भनेर चाहिँ बडो मजाले आफ्नो गजलमा तपाईँले प्रस्तुत गर्नुभएको छ। मलाई गजलको पहिलो शेर नै मन पर्यो। ममा क्रिस्ट जिउनु अनि म मर्नु लाभ हो। हरेक समय उहाँकै शरण पर्नु लाभ हो। यहाँले मर्नु, पर्नु, झर्नु, सर्नु, भर्नु र गर्नुलाई बडो मजाले काफियालाई मिलाएर लेख्नु भएको छ। के लाभ हो भन्ने कुरा गजलले स्पष्टसँगले बताइदिएको छ। धन्यवाद। वास्तवमा त्यति धेरै यहाँकोमा मैले सच्याउनु पर्ने कुरा देखिनँ। गजल यसरी नै लेख्दै गर्नु होला। यहाँको वाचनमा मात्रै अन्तिम शेरमा जस्तो सुकै परिस्थिति भनेर यहाँले लेखनमा चाहिँ त्यो छ, तर तपाईँले वाचनमा चाहिँ जतिसुकै, जस्तो सुकैलाई जतिसुकै भन्नुभएको छ। त्यति ठुलो कमजोरी त होइन यो, तर तपाईँले जे लेखिएको छ त्यसलाई नै वाचन गर्नुहोस् भन्ने सुझाव छ। र टप 10 मा छानिनु भयो भने यहाँलाई अग्रिम बधाई छ। यदि तपाईँको यात्रा यहीँ रोकियो भने यहाँले निरन्तर गजलमा कलम चलाइराख्नु होला। विशाल जीसीज्यू तपाईँको गजल पनि राम्रो छ। प्रस्तुतिमा अलिकति जोस भर्नुभयो भनेदेखि झनै राम्रो हुन्छ। र हामीसँग एकदेखि अर्को यति मिठा मिठा गजल हाम्रो बिचमा प्रस्तुत गरिराख्नु भएको छ। र यतिखेर हामी ढिला नगरिकन दिल्ली लोहारज्यूलाई आफ्नो गजललाई हाम्रो बिचमा प्रस्तुत गर्नका लागि यो समय दिन चाहन्छु। जय मसीह अनि न्यानो अभिवादन सम्पूर्ण निर्णायक मण्डलहरूमा र आयोजक समितिमा। मलाई मेरो गजललाई मार्किङ गरेर मन पराएर तपाईँहरूले टप 20 मा पुर्याइदिनु भएको लागि धन्यवाद। र टप 10 को लागि मेरो गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। आउनुहोस् हाम्रो हृदयलाई यी गजलका शेरहरूको निम्ति तयार राखौँ। मृत्यु शय्यामा छटपटिरहँदा बचाउन कोही आयो। मृत्यु शय्यामा छटपटिरहँदा बचाउन कोही आयो। श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो। मृत्यु शय्यामा छटपटिरहँदा बचाउन कोही आयो। श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो। आफै भित्र प्रश्नहरूको उत्तल द्वन्द्व चलिरहेथ्यो। आफै भित्र प्रश्नहरूको उत्तल द्वन्द्व चलिरहेथ्यो। बाटो सत्य र शान्तिको सन्देश, बाटो सत्य र शान्तिको सन्देश बताउन कोही आयो। श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो। पाप र क्लेशको गरौँ भारीले थिचिरहँदा मलाई, पाप र क्लेशको गरौँ भारीले थिचिरहँदा मलाई हात समाई अनन्तसम्मलाई उठाउन कोही आयो। श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो। मत्सर दुनियाँले लुटेर रित्तो रित्तो पारेको बेला, मत्सर दुनियाँले लुटेर रित्तो रित्तो पारेको बेला प्रेमले पूर्ण विश्वास र भरोसा दिलाउन कोही आयो। श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो। म अन्तिम शेरमा छु। मैले तिर्नु पर्ने सबै अपराधका कर्जाहरू जति, मैले तिर्नु पर्ने सबै अपराधका कर्जाहरू जति
क्रुसमा बलि भएर मूल्य चुकाउन कोही आयो, क्रुसमा बलि भएर मूल्य चुकाउन कोही आयो, श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो, मृत्यु शैयामा छटपटिरहँदा बचाउन कोही आयो, श्रापित जीवन धार्मिकताले सजाउन कोही आयो। दिल्ली लोहारज्यू, तपाईँ क्यानाडाबाट, अनि तपाईँको प्रस्तुति एकदमै शालीन राम्रो प्रस्तुति छ, अनि शब्द र अक्षरहरूको संयोजन पनि मिलेको छ। त केही शब्दहरू तपाईँले अलि दुरूह शब्दहरू प्रयोग गर्नुभएको छ, कतिलाई बुझ्न अलिक गाह्रो छ, अनि काफियामा यसपालिको गजलमा तपाईँको अलिकति विचलन देखिएको छ। आउने दिनहरूमा यो कुरामा ध्यान दिनु चाहिँ राम्रो हुनेछ। दिल्ली लोहार भाइको गजलमा एकदम मिठो भाव बोकेको छ। उहाँको वाचन शैलीको त कुरै नगरौँ, अति नै मिठो छ। तर अलिकति थोरै यहाँको गजलमा राखिएका काफियाहरूमा थोरै अलिकति हल्का फुल्का तलमाथि भएको मात्रै हो, नत्र भए गजल एकदम राम्रो बनेको छ। उहाँले गजलमा अचा अजा अता जसरी उठान हुँदै गर्दा अलि तलतिर गएर चाहिँ उ भएछ, उठा भएछ, अनि इला भएछ, उका भएछ। थोरै यी कुरालाई एकै रूपता दिएर अगाडि बढ्ने हो भने गजलको संरचना अति नै मिठो बनेको छ। यो हामीले बुझ्नुपर्छ। भाइलाई धेरै धेरै धन्यवाद। दिलीज्यू, यहाँले पनि बडो कन्फिडेन्टको साथ यो गजललाई प्रस्तुत गर्नु भएको छ। शब्द भाव बडो मजाको छ। यहाँले कोही आयो भन्ने बारेमा, किन आयो भन्ने बारेमा गजलमा प्रस्ताउनु भएको छ र तपाईँले लेख्नु भएको गजलको पहिलो शेर बडो मजा लागेको छ। म यहाँ वाचन गरेर सुनाउनेछु। मृत्युशयमा छटपटिरहँदा बचाउन आयो कोही, श्रापित जीवन धार्मिकताले सजाउन आयो कोही। यहाँ आयो कोही चाहिँ तपाईँले साङ्केतिक रूपमा क्रिस्ट येशूलाई सम्बोधन गर्नुभएको छ। तर यदि कसैले अक्रिस्चियनले यो गजललाई पढ्नुभयो वा हेर्नुभयो भने कोही आएको कुरा तपाईँले अझै विस्तृतमा त्यहाँ नाम किटान गरेर दर्शाउनु भएको छैन। अन्तसम्म तपाईँले अलिकति स्पष्ट पारिदिनु भए राम्रो हुन्थ्यो भन्ने लागेको हो। तथापि तपाईँले यो आयो कोही आयो भन्ने रदिफलाई प्रयोग गर्दै बचाउन सजाउन काफियालाई पनि बडो मजाले प्रयोग गर्नुभएको छ। एउटा सानो सुझाव चाहिँ यहाँले काफियालाई चुकाउन र दिलाउन, यहाँ इलाउन र चुकाउन उना तपाईँले अलिकति कता कता काफिया चाहिँ बाजिएको हो कि अथवा विचलन भएको कि भन्ने लागेको छ। सो अर्को पालि तपाईँले यसलाई ख्याल गर्नुहोला, मेरो सानो सुझाव छ। र यदि तपाईँ टप 10मा आउनुभयो भने यहाँलाई अग्रिम बधाई छ। र तपाईँको यात्रा यहीँ रोकियो भने यसरी नै गजल लेखिराख्नु होला। तपाईँको लेखन शैली अनि सँगसँगै वाचन गर्ने शैली बडो मार्मिक छ। यसलाई निरन्तरता दिनुहोला। र फेरि हामी अर्को एउटा गजल सुन्दैछौँ गजलकार रविन लेखकज्यूबाट। यो समय म उहाँलाई दिन चाहन्छु, यहाँले पनि आफ्नो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। छौ हुने छौ थियो हाम्रै लागि, मर्यौ क्रुसमा जियो हाम्रै लागि। छौ हुने छौ थियो हाम्रै लागि, मर्यौ क्रुसमा जियो हाम्रै लागि। संसारमा पापले पराकाष्ठा नाग्न थालेपछि, संसारमा पापले पराकाष्ठा नाग्न थालेपछि, सम्पूर्ण पापको प्याला पियो हाम्रै लागि। छौ हुने छौ थियो हाम्रै लागि, मर्यौ क्रुसमा जियो हाम्रै लागि। सारा जगतवासीको कल्याणको निमित्त, सारा जगतवासीको कल्याणको निमित्त, मानिस भएरै जन्म लियो हाम्रै लागि। छौ हुने छौ थियो हाम्रै लागि, मर्यौ क्रुसमा जियो हाम्रै लागि। आफ्नो एकमात्र सुपुत्र त्याग्न पछि परेनौ, आफ्नो एकमात्र सुपुत्र त्याग्न पछि परेनौ, महान त्यो बलिदानी दियो हाम्रै लागि। छौ हुने छौ थियो हाम्रै लागि, मर्यौ क्रुसमा जियो हाम्रै लागि। भाला रोपी छिया छिया पारिएको शरीर त्यो, भाला रोपी छिया छिया पारिएको शरीर त्यो, चङ्गाईको खातिर फेरि सियो हाम्रै लागि। छौ हुने छौ थियो हाम्रै लागि, मर्यौ क्रुसमा जियो हाम्रै लागि। धन्यवाद। जय मसी। रविन लेखकज्यू, तपाईँको गजल हामीलाई पठाइदिनु भएको लागि धन्यवाद छ। र यहाँको वाचन शैली बडो मजाको मार्मिक लाग्यो। तपाईँ आफै दृष्टिबिन हुनुहुन्छ
दृष्टिबिन भएर पनि तपाईँले गजल जुन हिसाबमा लेख्नु भएको छ, यो गजल प्रतियोगितामा तपाईँको सहभागिताले हामी तिनैजना जजेस र सम्पूर्ण आयोजक मण्डल नै बडो उत्साहित भएका छौँ होइन। हाम्रो सबै प्रतिस्पर्धीमा तपाईँ दृष्टिविहीन हुनुहुन्छ, तैपनि तपाईँले गजल लेखेर सहभागी जनाउनु भयो, जेनरल अडिसनबाट टप 20मा छानिनु भयो, त्यसको लागि यहाँलाई बधाई छ मेरो व्यक्तिगत तर्फबाट। र गजल बडो मिठो लेख्नु भएको छ र यहाँलाई यसरी नै गजल लेखिराख्न मेरो अनुरोध छ। टप 10मा छानिनु भयो भने यहाँलाई अग्रिम बधाई। तपाईँको यात्रा यही रोकियो भने निरन्तर क्रिसको लागि गजल यसरी नै लेखिराख्नुहोला। रबिन लेखक भाइ, तपाईँको प्रस्तुति राम्रो छ, आवाज अझै बुलन्द पार्नु पर्यो, गजल राम्रो छ, भाव पनि राम्रो छ। रबिन लेखक यसरी हातैले छामेर भए पनि यति मिठो गजलीय प्रस्तुति हाम्रो माझमा राखिदिनु भएकाको निम्ति म उहाँलाई धन्यवाद दिन्छु। मिठो गजलको लागि धन्यवाद। हामीसँग एउटा गजलदेखि अर्को गजल उत्तिकै जीवनवादी गजलहरू हाम्रो बीचमा प्रस्तुत गरिराख्नु भएको छ। अब फेरि यस्तै जीवनवादी गजल लिएर आउँदै हुनुहुन्छ आरएन राजुज्यू। आउनुहोस्, यहाँलाई पनि हामी स्वागत गरौँ र यो समय म यहाँलाई दिन चाहन्छु। जबसी म आर्यन राजु, येसुवा न्यू लाइफ काठमाडौँ। काम बिनाको विश्वास मरे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ, फुल्दै नफुली फुल कोपिलामै झरे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ। यहाँ सुन्छु म पैसा बिना सेवकाई हुन्न रे, यहाँ सुन्छु म पैसा बिना सेवकाई हुन्न रे, पैसालाई सुनको मूर्ति बनाई शरण परे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ। सामरियाकी एउटी स्त्री पानी खोज्दै इनारमा, सामरियाकी एउटी स्त्री पानी खोज्दै इनारमा, येशूसँगको भेटले जिउँदो पानीको मूल भरे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ। सुसमाचारको नाममा मुट्ठी खोल्न नखोज्ने मण्डलीलाई आज हेर्छु, सुसमाचारको नाममा मुट्ठी खोल्न नखोज्ने मण्डलीलाई आज हेर्छु, सभा सम्मेलनमा फजुल खर्च गर्दा ढुङ्गिनी जमिनमा बिउ छरे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ। शरीर बेच्ने राहबले गुप्तचरहरूलाई बचाएको कामले, शरीर बेच्ने राहबले गुप्तचरहरूलाई बचाएको कामले, अधार्मिकताको बाटो त्यागी साँघुरो बाटो सरे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ, फुल्दै नफुली फुल कोपिलामै झरे तुल्य लाग्छ, काम बिनाको विश्वास मरे तुल्य लाग्छ। धन्यवाद। आर्यन राजुका गजलका शेरहरू दमदार छन्, मात्र केही मिसरा लामो छोटोलाई बराबर पार्न सकियो भने उहाँका गजलहरू अति नै उत्कृष्ट बन्ने छन्। मैले यो उहाँको भविष्यलाई देखेको छु, उहाँको गजलीय भविष्य अति उज्जवल छ। आर्यन राजुज्यू, तपाईँको गजल पनि साह्रो मिठो लाग्यो, जुन कन्फिडेन्ट लेभलमा तपाईँले यो गजललाई प्रस्तुत गर्नुभएको छ र सँगसँगै तपाईँको बोल्ने शैली बडो मिठो छ, त्यसलाई तपाईँले किपअप गर्नुहोला र तपाईँको शब्द भाव अनि यसको सन्देश बडो स्पष्टसँग तपाईँले दिनुभएको छ। यहाँ तपाईँले के मरे तुल्य लाग्छ, के झरे तुल्य लाग्छ, तपाईँले मरे झरे तपाईँले यसलाई काफियाको रूपमा प्रयोग गर्नुभएको छ। तपाईँको व्यक्तिगत विचारलाई पनि मलाई यस्तो लाग्छ भनेर बडो मार्मिक हिसाबमा तपाईँले प्रयोग गर्नुभएको छ र दिफलाई यो पनि मन परेको छ। र तपाईँको गजलमा मलाई मन परेको यहाँ सुन्छु म पैसा बिना सेवकाई हुन्न रे, पैसालाई सुनको मूर्ति बनाई शरण परे तुल्य हुन्छ। यो यो बडो मजाले यो एउटा एक प्रकारको विचारलाई तपाईँले यहाँनिर स्पष्ट रूपमा तपाईँले आफ्नो विचारलाई पनि समावेश गरेर उत्तर दिन खोज्नु भएको छ। त्यो शेरले मेरो मन छोयो र तपाईँलाई सानो सुझाव चाहिँ माथिका 2 शेरहरू छोटो छोटो छन् तर तलको 3 शेरहरू निकै लामो लामो हुँदै गएको छ। यसले गर्दा वाचन गर्दा पनि पछाडि अगाडिको चाहिँ छोटो पछाडिको लामो लामो हुँदै जान्छ र तपाईँले त्यसलाई ख्याल गर्नुहोला। समग्रमा गजल साह्रो मिठो आएको छ।
हुन्छ। यदि तपाईँ टप 10 मा छानिनु भयो भने तपाईँलाई पनि हार्दिक बधाई छ अग्रिम, र तपाईँको यात्रा यहीँ रोकियो भने पनि निराश नहुनुहोला र तपाईँको लेखन कार्य क्रिसको लागि अगाडि बढ्दै जाओस्, मेरो शुभकामना छ। अब भने अर्का एकजना गजलकारलाई स्वागत गर्ने समय आएको छ र यहाँले पनि आफ्नो गजल प्रस्तुत गर्नुहुनेछ। उहाँ हुनुहुन्छ रिदम गुरुङज्यू। आउनुहोस्, यहाँलाई पनि म समय दिन चाहन्छु, यहाँले पनि आफ्नो गजल हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसी। र यहाँ सम्पूर्णलाई विशेष गरी ठाउँ ठाउँमा कुना कुनामा जसले क्यारलहरू खेल्दै ख्रिस्टको जन्मोत्सव मनाइरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। अनि विशेष गरी परमेश्वरको जन्मोत्सव यहाँले जे गरेर जसरी मनाउँदै हुनुहुन्छ यहाँले मनाउनुहोस् अनि परमेश्वरको वचनमा रहिकन मनाउनुहोस् भन्दै म मेरो परिचय यसरी सुरु गर्न चाहन्छु। मेरा जजहरू पास्टर अब्राहम रामप्रसाद अनि केडी भण्डारी काइलो। मेरा जजहरू पास्टर अब्राहम रामप्रसाद अनि केडी भण्डारी काइलो, म परे माइलो। अहिलेको नाम रिदम, पहिला थिए म रतन। अहिलेको नाम रिदम, पहिला थिए म रतन। सुन्नुहोस् परमेश्वरको वचन, सुन्नुहोस् परमेश्वरको वचन, अनि हुन्छ स्वर्गमा स्थान जतन, अनि हुन्छ स्वर्गमा स्थान जतन। थर पर्यो गुरुङ, थर पर्यो गुरुङ, मिठा मिठा गजल सुनि लाउनुहोस् आशिषको उरुङ। मिठा मिठा गजल सुनि लाउनुहोस् आशिषको उरुङ। र गजल यसरी सुरु हुन्छ। दाउद चाहिँ गाउँदै नाच्दै छु आगमन येशूको प्रभातले। दाउद चाहिँ गाउँदै नाच्दै छु आगमन येशूको प्रभातले। आत्मिक दौड दौडिँदैछु ख्रिस्टीय सन्तानको जातले। आत्मिक दौड दौडिँदैछु ख्रिस्टीय सन्तानको जातले। काम नगर्नेले नखाओस् भन्नुहुन्छ वचनबाट। काम नगर्नेले नखाओस् भन्नुहुन्छ वचनबाट। कमिला चाहिँ लगनशील हुँदैछु बाइबलका बातले। कमिला चाहिँ लगनशील हुँदैछु बाइबलका बातले। प्रकाश चाहिँ चम्किनु छ वचन प्रिय र हृदयमा राखी। प्रकाश चाहिँ चम्किनु छ वचन पिएर हृदयमा राखी। साँच्चै दुष्टलाई भगाउनु भयो हजुरकै लातले। साँच्चै दुष्टलाई भगाउनु भयो हजुरकै लातले। कमिला चाहिँ लगनशील हुँदैछु बाइबलका बातले। कमिला चाहिँ लगनशील हुँदैछु बाइबलका बातले। कुना कन्दरा गाउँ सहर लम्किनु छ प्रेम छर्दै। कुना कन्दरा गाउँ सहर लम्किनु छ प्रेम छर्दै। जागर पाएको छु एकमाथि अर्को वचनको खातले। जागर पाएको छु एकमाथि अर्को वचनको खातले। आत्मिक दौड दौडिँदैछु ख्रिस्टीय सन्तानको जातले। आत्मिक दौड दौडिँदैछु ख्रिस्टीय सन्तानको जातले। हुन्छ, फेरि पनि यहाँहरूलाई यो मेरो गजल यहीँ राख्दै फेरि पनि म यसो भन्न चाहन्छु। उद्धार मुक्ति पाउन चढाउनु पर्दैन रागा बोका अनि खसी। उद्धार मुक्ति पाउन चढाउनु पर्दैन रागा बोका अनि खसी। यहाँहरू सबैलाई जय मसी, यहाँहरू सबैलाई जय मसी। भाइ रिदमका गजल प्रारम्भमै खारिँदै गएको मैले पाएको छु। साँच्चै एक दिन उहाँका गजलले शिखर चुम्नेछ। लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, नबिसाउनुहोस्। तपाईको गजलीय भविष्य अति नै राम्रो मैले देखेको छु। धन्यवाद। रिदम गुरुङज्यू, यहाँले बडो मजाले यो गजललाई लेख्नु भएको छ। तपाईँले प्रभात, जात, बात, लात, खात भनेर काफीलाई प्रयोग गर्नुभएको छ र ले चाहिँ रदीफको रूपमा तपाईँले प्रयोग गर्नुभएको छ। एउटै मात्र अक्षरलाई मिठो लागेको छ र तपाईँको पहिलो शेर नै बडो मिठो लाग्यो। दाउजै गाउँदै नाच्दै आगमन
दाउजै गाउँदै नाच्दैछु आगमनमा येशूको प्रभातले, आत्मिक दौड दौड्दैछु क्रिसमा सन्तानको जातले। क्रिसको एउटै जात हुन्छ, तपाईँले बडो मजाले क्रिसको जात भनेर तपाईँले प्रयोग गर्नुभएको छ, मिठो लाग्यो। र तपाईँले यो गजललाई बडो सान्दर्भिक रूपमा मार्मिक रूपमा तपाईँले लेख्नु भएको छ। र विशेष गरी तपाईँको प्रस्तुतिमा मात्रै सानो कमेन्ट गरौँ जस्तो लागेको छ। तपाईँ थोरै हिँड्दै हलिँदै गर्नुभएको छ, एक ठाउँमा उभिएर दिनुभएको भए अझै मार्मिक सुन्थ्यो। र तपाईँले तपाईँको आवाज मात्रै माइक्रोफोनमा प्रयोग नगर्नु भएको भए अझै राम्रो सुनिन्थ्यो भन्ने लागेको हो। सानो कमेन्ट्स मात्रै, लेखाइमा साह्रो राम्रो छ। तपाईँको लेखन अझै यसरी नै लेख्दै जानु होला, मेरो शुभकामना छ। तपाईँ टप 10 मा पर्नुभयो भने अग्रिम बधाई छ। तपाईँको यात्रा यहीँ रोकियो भने निराश नहुनु होला, लेख्दै जानु होला। र हामीसँग दर्शनविद अर्का एकजना गजलकार फेरि हाम्रो बिचमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ भागवती पौडेलज्यू। यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र यहाँले पनि हाम्रो बिचमा आफ्नो गजललाई प्रस्तुत गर्नुहुनेछ। सम्पूर्णमा जय मसी। म भगवती पौडेल, सिराहा जिल्ला लाहान नगरपालिका प्रदेश नम्बर 2 नेपालबाट। हुन्छ उत्कृष्ट 10 को प्रतिस्पर्धाको लागि गजलको भिडियो पठाउँदैछु। मेरो गजल यस प्रकार रहेको छ। दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले, दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले, जवानीमा के गर्दैछौ सोच भन्छ कलवरीले। दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले, जवानीमा के गर्दैछौ सोच भन्छ कलवरीले। तिम्रो मेरो प्रीत यहाँ नमौलाको कहाँ हो र, तिम्रो मेरो प्रीत यहाँ नमौलाको कहाँ हो र, तर पनि ख्रिस्टको प्रेम रोज भन्छ कलवरीले, दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले। बिना समय लान्छ हेर संसारको रमझमले, बिना समय लान्छ हेर संसारको रमझमले, छोडिदेऊ गलत कुरा मोज भन्छ कलवरीले, दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले। सत्य ईश्वर उहाँ नै हो भनी बुझेपछि, सत्य ईश्वर उहाँ नै हो भनी बुझेपछि, विश्वास गरी उनको इच्छा खोज भन्छ कलवरीले, दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले। बाइबलको वचन पढी आज्ञाकारी भएपछि, बाइबलको वचन पढी आज्ञाकारी भएपछि, अनन्तको मिल्छ यहाँ भोज भन्छ कलवरीले, दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले, जवानीमा के गर्दैछौ सोच भन्छ कलवरीले। धन्यवाद। भगवती बहिनीको हल्का काफिया विचलन रहे तापनि गजल भने एकदम मिठो छ। बहिनीले ध्यान दिनुपर्ने कुरा के छ भने एकाध लाइन लामो छोटो देखिएको छ, यसको सुधार गर्नुभयो भने भगवती पौडेल बहिनीको गजल अति नै राम्रो बन्ने छ। भगवती पौडेलज्यू, यहाँले जुन गजल बडो मार्मिक हिसाबमा लेख्नु भएको छ, मलाई अत्यन्तै मन पर्यो। यहाँले जुन सन्देश र जुन भाव गजलमा दिनुभएको छ बडो मजाको छ, शब्द चाहिँ मिठो लाग्यो। यहाँले जस्तै गजलको पहिलो शेरमा लेख्नु भएको छ, दामी लाग्ने सबै कुरा बोझ भन्छ कलवरीले, जवानीमा के गर्दैछौ सोच भन्छ कलवरीले। यहाँ कलवरीलाई तपाईँले बाइबल अनि येशू क्रिस्टलाई साङ्केतिक रूपमा प्रयोग गर्नुभएको छ। तर यति भनिराख्दाखेरि यहाँले सुधार गर्नुपर्ने चाहिँ काफिया कता कता विचलन भएको कि भन्ने मलाई लाग्यो। जस्तै बोझ, सोच अनि रोज, तपाईँले यहाँनिर झ च अनि जलाई प्रयोग गर्नुभएको छ काफियामा। सो कता कता विचलन भएको छ, नभए पूर्ण रूपमा गजल बडो मिठो मार्मिक सन्देशमूलक लेख्नु भएको छ। यसको लागि यहाँलाई बधाई दिन चाहन्छु। र यदि तपाईँ टप 10 मा पर्नुभयो भने त्यसलाई ख्याल गर्नुहोला। यदि तपाईँको यात्रा यहाँसम्मै रह्यो भने निरन्तर गजल लेख्नलाई नछोड्नुहोला। धन्यवाद। भगवती पौडेल, तपाईँको गजल एकदमै राम्रो छ, राम्रोसँग प्रस्तुत गर्नुभयो, प्रस्तुति जोसिलो छ। तपाईँको गजलले कलवरीको सन्देश बोकेको छ, तर अलिकति काफियामा ध्यान दिनुपर्ने देखिन्छ। पछाडिको जुन शब्द छ, अन्तिम अक्षर छ, त्यो
ज ज ज भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर च झ आएको कारणले अलिकति काफियामा विचलन देखिएको छ। अब आउने दिनहरूमा यसमा ध्यान दिनु होला भन्ने आग्रह गर्न चाहन्छु। फेरि हामी एउटा गजलदेखि अर्को गजल हामी सुन्दैछौँ र आज जति पनि गजल तपाईँले सुनिराख्नु भएको छ, यहाँ सबै गजलकारहरू चाहिँ टप 20 मा पर्नु भएको छ। र यतिखेर भने म फेरि ढिला नगरिकन अर्का एकजना गजलकारलाई तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ विज्ञान श्रेष्ठज्यू। आउनुहोस् उहाँलाई पनि हामी स्वागत गरौँ र यहाँलाई म अनुरोध गर्न चाहन्छु यहाँले आफ्नो गजललाई हाम्रो बिचमा प्रस्तुत गर्नुहुनेछ। मेरो गजल यसरी सुरु हुन्छ। कलवरी डाँडाको सत्य कहानी बिर्सिएको छैन, कलवरी डाँडाको सत्य कहानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन। अयुबले जस्तै दुःख कष्ट भोग्न किन नपरोस्, छाड्दिन म ख्रिस्टलाई। अयुबले जस्तै दुःख कष्ट भोग्न किन नपरोस्, छाड्दिन म ख्रिस्टलाई। अयुबले जिउमा दलेको खरानी बिर्सिएको छैन, अयुबले जिउमा दलेको खरानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन। कलवरी डाँडाको सत्य कहानी बिर्सिएको छैन। अरे संसारमा जति खाए नि छिनछिनमै भोकाउँछु म त, अरे संसारमा जति खाए नि छिनछिनमै भोकाउँछु म त, अरे संसारमा जति खाए नि छिनछिनमै भोकाउँछु म त। सधैँलाई तृप्त हुने जीवनको रोटी अनि पानी बिर्सिएको छैन, सधैँलाई तृप्त हुने जीवनको रोटी अनि पानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन। कलवरी डाँडाको सत्य कहानी बिर्सिएको छैन। ज्ञानी मूर्ख गरिब धनी सबैलाई उस्तै छ उहाँको प्रेम, ज्ञानी मूर्ख गरिब धनी सबैलाई उस्तै छ उहाँको प्रेम, ज्ञानी मूर्ख गरिब धनी सबैलाई उस्तै छ उहाँको प्रेम। येशू ख्रिस्टको प्रेमको खानी बिर्सिएको छैन, येशू ख्रिस्टको प्रेमको खानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन। कलवरी डाँडाको सत्य कहानी बिर्सिएको छैन। निस्वार्थी माया अनि क्रोध गर्नमा साह्रै ढिला, निस्वार्थी माया अनि क्रोध गर्नमा साह्रै ढिला, निस्वार्थी माया अनि क्रोध गर्नमा साह्रै ढिला। भद्र अनि सुशील उहाँको बानी बिर्सिएको छैन, भद्र अनि सुशील उहाँको बानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन। कलवरी डाँडाको सत्य कहानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन, मेरो पाप धुन बगेको आलो रगतको निशानी बिर्सिएको छैन। हस्, धन्यवाद। विज्ञान श्रेष्ठज्यू, यहाँले गजल बडो मजाले लेख्नु भएको छ। यहाँको कन्फिडेन्ट लेभल, शब्द आफूले गजलमा लेखेका शब्दहरूलाई यहाँले दिमागमै छपाउनु भएको छ। बडो शब्द चयन अनि सन्देश बडो उत्कृष्ट छ। यहाँले लेखेको गजलबाट यहाँको विश्वासको जग कति बलवान छ, मजबुत छ भन्ने कुरा प्रष्टै देख्न सकिन्छ। जस्तै यहाँले आफ्नो गजलमा लेख्नु भएको छ, अयुबले जस्तै दुःख भोग्न किन नपरोस्, छाड्दिन म ख्रिस्टलाई। अयुबले जिउमा दलेको खरानी बिर्सेको छैन। यहाँ तपाईँले अयुबले जिउमा दलेको खरानी भन्ने जुन शब्दलाई गजलमा उतार्नु भएको छ, तपाईँले त्यो घटनालाई कति नजिकबाट चिन्नु भएको छ, जान्नु भएको छ भन्ने कुराको पनि प्रमाण हो। तपाईँलाई यहाँनिर यो गजल हिँड्दै गर्दा सुन्दै गर्दाखेरि कता कता मिसा राई उल्ला चाहिँ अलिकति छोटो र मिसा राई सानी कता कता लामो लामो तरिकाले लेख्नु भएको छ, जसले चाहिँ वाचन गर्दाखेरि पनि अलिकति कता कता मिल्दैन त्यो टाइमिङमा। अनि सँगसँगै यहाँले लेख्दाखेरि पनि कता कता अमिल्दो देखिन्छ। बहरमै गजल लेख्नु नभए तापनि यहाँले मिसा राई उल्ला माथिको शेर, माथिको लाइन र अनि तलको लाइनलाई मिसा राई सानीलाई पनि याद गर्नुहोला। हुन्छ, तपाईँ यदि टप 10 मा पुग्नु भयो भने यहाँलाई बधाई दिन चाहन्छु। त्यो कुरालाई ख्याल गर्नुहोला। यदि तपाईँ टप 10 मा पुग्नु भएन, यहाँको यात्रा यहीँ सकियो भने आउने दिनहरूमा गजल निरन्तर लेख्नुहोला। लेख्दै गर्दा त्यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। विज्ञान चाहिँ तपाईँको गजल पनि राम्रो छ, प्रस्तुति भाव एकदमै राम्रो छ, तर तपाईँको अक्षरहरूको संयोजन चाहिँ अलिकति अमिल्दो देखिएको छ। मिश्रा येउलामा जति अक्षरहरू
छ त्यसको तुलनामा मिश्रा ए सानीमा पुगेपछि अक्षरहरू एकदमै बढेको छ। बहरमै लेख्नु नसके पनि अक्षरको चाहिँ मात्रा मिल्नु चाहिँ धेरै राम्रो हुन्छ गजलमा। हुन्छ, धन्यवाद। आउने दिनहरूमा अलि सुधार गर्नुहोला। विज्ञान श्रेष्ठको गजलीय भाव उत्कृष्ट छ। थोरै मिसराहरू लामो छोटो देखिएका छन्। प्रयास राम्रो छ, गर्दै जानु होला। पक्कै पनि यहाँको जीवनमा गजलले राम्रो रूप लिनेछ। र यतिखेर अब हाम्रो बीचमा अर्का एकजना गजलकार हुनुहुन्छ। यहाँले पनि आफ्नो गजल हाम्रो बीचमा प्रस्तुत गर्नका लागि अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ लोकेन्द्र थाम्पाराज्यू। आउनुहोस्, यहाँलाई पनि स्वागत गरौँ। अभिवादन, जय मसीह। म लोकेन्द्र थम्परा। म मेरो गजल वाचन गर्न गइरहेको छु। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। पिताको प्रेमलाई प्रमाणित गर्न स्वर्गीय वैभव छोडेकै हो। विनाशमा लाने सजिलो थियो फराकिलो बाटो हिजो। विनाशमा लाने सजिलो थियो फराकिलो बाटो हिजो। जीवनमा पुर्याउने साँघुरो बाटोमा मैले जानी जानी यात्रा मोडेकै हो। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। न्यायको दिनमा कोही आगोभित्र कोही पिताको काखमा हुन्छन्। न्यायको दिनमा कोही आगोभित्र कोही पिताको काखमा हुन्छन्। एकमात्र बाटो न्यायकर्ता येशूले गहुँ र सामा गोडेकै हो। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। लोभ लालच अनि त्यो अभिलाषा शत्रुको कमारो बनाउने चाल हो। लोभ लालच अनि त्यो अभिलाषा शत्रुको कमारो बनाउने चाल हो। क्रुसको बलि अनि आत्माको शक्तिले साङ्लो र बन्धन तोडेकै हो। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। अन्तिम शेर। दुईचोटि जन्मिँदा यहाँ फेरि मर्नु पर्दैन त्यहाँ लोकेन। दुईचोटि जन्मिँदा यहाँ फेरि मर्नु पर्दैन त्यहाँ लोकेन। बौरेर उठ्दा चिहानबाट येशूले मृत्युको ढोका फोडेकै हो। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। पिताको प्रेमलाई प्रमाणित गर्न स्वर्गीय वैभव छोडेकै हो। आदमको पापले टुटेको सम्बन्ध येशूले फेरि जोडेकै हो। हस्त, धन्यवाद। लोकेन्द्र ज्यूको तखलुस गजलमा भाव मिठो छ, वाचनमा पनि मिठास छ। थोरै मिसराहरू लामो छोटो भएको मात्र हो, नत्र सबै बाँकी कुराहरू राम्रो लाग्यो। निरन्तरता दिनु होला, राम्रो बन्दै जानेछ। लोकेन्द्र थम्फाराज्यू, तपाईँको गजल राम्रो छ। तपाईँले राम्रोसँग प्रयास गर्नुभएको छ, तर अक्षरहरूको संयोजनमा अलिकति ध्यान दिनुपर्छ। सबै शेरहरूमा दुवै मिश्रामा समान अक्षर बनाउँदाखेरि चाहिँ गजल गाउनलाई वाचन गर्नलाई सहज हुन्छ, सुन्नेलाई पनि राम्रो लाग्छ। त्यसमा ध्यान दिनु होला। लोकेन्द्र थाम्फाराज्यू, तपाईँको गजल पढिराख्दा बडो मजा लाग्यो। तपाईँले जोडेकै हो, छोडेकै हो, मोडेकै हो भने एकदम ग्यारेन्टीको साथ नै यो काफियालाई तपाईँले प्रयोग गर्नुभएको छ। क्रिसको कामलाई अद्भुत रीतिले तपाईँले प्रयोग गर्नुभएको, यहाँनिर व्याख्या गर्नुभएको छ। शब्द भाव, तपाईँको वाचन शैली मजा लागेको छ। अन्तिम शेरमा तपाईँले दुईचोटि जन्मदा यहाँ फेरि मर्नु पर्दैन त्यहाँ लोकेन। तपाईँले लोकेन्द्रलाई, तपाईँको नाम लोकेन, जुन ठाउँमा तपाईँले नाम प्रयोग गर्नुभएको छ बडो मजाले मार्मिक हिसाबमा कन्फिडेन्टको साथ तपाईँले प्रयोग गर्नुभएको छ। त्यो तरिका मजा लाग्यो। र यो नाम प्रयोग भएको कारणले त तखलुस गजल छ। तपाईँले यो बडो मजाले लेख्नु भएको छ। यसरी लेख्दै जानु होला। एउटा सानो सुझाव मात्रै, तपाईँले कुनै शेर लामो, कुनै शेर चाहिँ अलिक छोटो छ। तपाईँले अलिक त्यो शब्दलाई ख्याल गर्नुहोला, जसले चाहिँ वाचनमा सँगसँगै हेर्दाखेरि पनि लेखिएको गजललाई हेर्दा पनि अलिक सौदिलो देखिन्छ भन्ने लागेको हो। हुन्छ, यसलाई आउँदो दिनहरूमा तपाईँले ख्याल गर्नुहोला। र यदि तपाईँ टप 10 मा छानिनु भयो भने तपाईँलाई हार्दिक बधाई छ। यदि तपाईँको यात्रा यहीँ रोकियो भने गजल यसरी नै लेख्दै गर्नुहोला। मेरो विशेष अनुरोध छ। यसै गरेर हामीसँग एउटा गजलदेखि अर्को गजल उत्तिकै आशिषमय, उत्तिकै अर्थपूर्ण छ।
अब यतिखेर भने अर्को एकदमै मिठो गजल सुन्न गइरहेको छौँ। जय मसीह। म सरस्वती विश्वकर्मा सरुसारा ओखलढुङ्गा नेपालबाट। मेरो गजल यस प्रकार रहेको छ। आजकल म साह्रै रमाउन थालेको छु। आजकल म साह्रै रमाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। कारण मैले येशूसँग माया लाउन थालेको छु। आजकल म साह्रै रमाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। जिउनै गाह्रो संसारमा के गरौँ भएको थियो। जिउनै गाह्रो संसारमा के गरौँ भएको थियो। जिउनै गाह्रो संसारमा के गरौँ भएको थियो। हिजो आज आशाहरू जगाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। सधैँभरि खराबीमै दौडिरहने अप्ठ्यारोतिर, सधैँभरि खराबीमै दौडिरहने अप्ठ्यारोतिर, सधैँभरि खराबीमै दौडिरहने अप्ठ्यारोतिर अटेरियो मनलाई पनि मनाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। खराबीलाई भलाइले जित्ने उनको महान बाणी सुनेपछि त, खराबीलाई भलाइले जित्ने उनको महान बाणी सुनेपछि त, खराबीलाई भलाइले जित्ने उनको महान बाणी सुनेपछि आजभोलि शत्रुलाई नि सघाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। ख्रिस्टको त्यो प्रेमको अघि सब थोक फिक्का लाग्छ। ख्रिस्टको त्यो प्रेमको अघि सबै थोक फिक्का लाग्छ। ख्रिस्टको त्यो प्रेमको अघि सब थोक फिक्का लाग्छ। मेरो प्यारो प्रभुसँग छुट्टै दुनियाँ बनाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। अन्तिम शेर। मधुर स्वरमा गुन्जिरहने आनन्दको ध्वनि उनको, मधुर स्वरमा गुन्जिरहने आनन्दको ध्वनि उनको, मधुर स्वरमा गुन्जिरहने आनन्दको ध्वनि उनको। हर घडी उनकै गीत गुनगुनाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। आजकल म साह्रै रमाउन थालेको छु। आजकल म साह्रै रमाउन थालेको छु, कारण मैले येशूसँग माया लाउन थालेको छु। कारण मैले येशूसँग माया लाउन थालेको छु। कारण मैले येशूसँग माया लाउन थालेको छु। हस्, धन्यवाद। जय मसीह। सरस्वती विश्वकर्माले आफूलाई सरु भन्न रुचाउँदै लेखेको गजलमा धेरै भाव भरिएको र मिठास पाएको छु। बाँकी सब राम्रो छ। गजल लेखिरहनु होला, कहिले पनि कलम नबिर्सनु होला। मेरो सल्लाह यही छ, तपाईको जीवनमा गजलबाट ठुलो प्रचार बन्ने छ। धन्यवाद। सरस्वती विश्वकर्माज्यू, तपाईको प्रस्तुति राम्रो छ, जोसिलो हुनुहुन्छ अनि तपाईले यसपालि शब्द पठाउनु भएन, हामीलाई अलिकति गाह्रो भयो, तर तपाईले राम्रोसँग प्रस्तुति गर्नु भएको छ। शब्द शिल्प भावहरू मिलेको छ। तपाईलाई प्रभुले धेरै आशिष दिनु भएको होस्। सरस्वती विश्वकर्माज्यू, यहाँको गजल वाचन बडो रमाइलो हिसाबमा कन्फिडेन्ट लेभलमा तपाईँले प्रस्तुत गर्नुभएको छ र साह्रो रमाइलो लाग्यो तपाईँको गजल वाचन हेर्दै गर्दा। र सँगसँगै तपाईँले जुन शब्द भावलाई समेट्नु भएको छ, सन्देशमूलक गजल तपाईँले प्रस्तुत गर्नुभएको छ, त्यो पनि एकदम रमाइलो लागेको छ। र प्राय प्रत्येक शेरहरूमा छुट्टै खालको मिठास तपाईँले दिन खोज्नु भएको छ। अलिकति यहाँलाई सानो सल्लाह चाहिँ काफियाको रूपमा नआउन, जस्तै मनाउन, गुनगुनाउन भन्ने काफियाको रूपमा तपाईँले प्रयोग गर्नुभएको छ। त्यहाँ मनाउनमा पनि नआउन भनेर काफिया छ र गुनगुनाउनमा पनि नआउन भनेर नि तपाईँले त्यसलाई प्रयोग गर्नुभएको छ र काफिया चाहिँ दोहोरिएको छ। काफिया थोरै विचलन भयो। त्यो बाहेक समग्रमा भन्नुपर्दा गजल साह्रो मार्मिक रूपमा मिठो लेख्नु भएको छ। यहाँलाई पनि यो मिठो गजलको लागि धन्यवाद छ, बधाई छ। हुन्छ, तपाईँ टप 10 मा आउनुभयो भने, छानिनु भयो भने यहाँलाई अग्रिम बधाई छ। यदि तपाईँको यात्रा यहीँ रोकियो भने निराश नभइकन गजल लेखिराख्नु होला क्रिस्टको महिमाको लागि। यसै गरेर दर्शकवृन्द, हामी अर्को एउटा गजललाई फेरि सुन्दैछौँ। छवि विश्वजी हुनुहुन्छ।
यहाँलाई पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नका लागि अनुरोध गर्न चाहन्छु र यो समय यहाँलाई दिए। इलोई इलोई भन्नु अघि दिन पनि रात हुन्छ। इलोई इलोई भन्नु अघि दिन पनि रात हुन्छ। प्रार्थनामा येशूसँग अन्तर्मनको बात हुन्छ। प्रार्थनामा येशूसँग अन्तर्मनको बात हुन्छ। हामी चाहे बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ। हामी चाहे बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ। मौरी हिँडे अन्तै पाइला येशूलाई घात हुन्छ। मौरी हिँडे अन्तै पाइला येशूलाई घात हुन्छ। प्रार्थनामा येशूसँग अन्तर्मनको बात हुन्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ। धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ। प्रार्थनामा आजै राख भोलि फेरि खात हुन्छ। प्रार्थनामा आजै राख भोलि फेरि खात हुन्छ। इलोई इलोई भन्नु अघि दिन पनि रात हुन्छ। प्रार्थनामा येशूसँग अन्तर्मनको बात हुन्छ। ऊ बरालिएको छ भन्छ मलाई क्रिस्तानी फाबेन। ऊ बरालिएको छ भन्छ मलाई क्रिस्तानी फाबेन। भन्देऊ उसलाई ख्रिस्टलाई त्यागे सुन्दर आत्मा पात हुन्छ। भन्देऊ उसलाई ख्रिस्टलाई त्यागे सुन्दर आत्मा पात हुन्छ। प्रार्थनामा येशूसँग अन्तर्मनको बात हुन्छ। होशियार दिया बलसको पासोमा पर्न एक निमेष नि काफी छ। होशियार दिया बलसको पासोमा पर्न एक निमेष नि काफी छ। परमेश्वरको अधीनतामा जिउनेसँग दिया बलस नि मात हुन्छ। परमेश्वरको अधीनतामा जिउनेसँग दिया बलस नि मात हुन्छ। इलोई इलोई भन्नु अघि दिन पनि रात हुन्छ। प्रार्थनामा येशूसँग अन्तर्मनको बात हुन्छ। हस्त सबैलाई जय मसीह। छवि विश्वको गजल मिठो बनेको छ। वाचन शैली पनि राम्रो छ। अलिकति संरचना मिसरा कुनै लामा कुनै छोटा रहेका छन्। हुन्छ कहिलेकाहीँ यतिको। बाँकी भाइका गजलका शेरहरू राम्रा छन्। लेख्दै जानु होला, लेख्न कलम नरोक्नु होला। छविजी यहाँले जुन गजल प्रस्तुत गर्नुभएको छ कन्फिडेन्टको साथ अनि शब्द र भाव बडो मजाले यहाँले लेख्नु भएको छ। अत्यन्तै मन पर्यो। सन्देश पनि एकदम प्रष्ट छ। तपाईँले लेख्नुभएको गजलमा एउटा जुन यहाँले जुन एक प्रकारको चाहिँ डिबेट प्रस्तुत गर्नुभएको छ बडो मन पर्यो। ऊ बरालिएको छ भन्छ मलाई क्रिस्तानी फाफेन। भन्देऊ उसलाई क्रिस्टलाई त्यागे सुन्दर आत्मा पात हुन्छ। बडो मजाले यहाँ तपाईँले जुन तर्क उठाउनु भएको छ। ऊ बरालिएको छ तर ऊ भन्छ मलाई क्रिस्तानी फापेन। एक प्रकारले त्यस्ता व्यक्तिहरूलाई व्यङ्ग्यात्मक रूपमा तपाईँले सन्देश दिन खोज्नु भएको छ। मिठो लाग्यो, मेरो हृदय छोयो। र यहाँलाई बधाई छ कि यो आइएनसिएमएनले सञ्चालन गरेको 3 दिनको कार्यशालाबाट तपाईँले गजल लेख्न सिक्नुभयो र बडो मजाले लेख्न सिक्नु भएको छ। र सँगसँगै तपाईँले काफियालाई रदिफलाई बडो मजाले प्रयोग गर्नुभएको छ र यहाँलाई बधाई छ। यहाँले लेख्दै गर्दाखेरि कता कता मिसारै उल्ला पहिलो लाइन चाहिँ छोटो छोटो मिसारा एसानी, दोस्रो लाइन चाहिँ शेरहरूको दोस्रो लाइन लामो लामो हुँदै गएको छ र माथिल्लो शेरहरू छोटो र तल तलको शेर अलिक लामो लामो हुँदै गएको छ। त्यसलाई पनि तपाईँले ख्याल गर्नुहोला। समग्रमा गजल बडो मजाले लेख्नु भएको छ। यहाँलाई बधाई छ। र यदि तपाईँ टप 10 मा पर्नुभयो भने मेरो तर्फबाट अग्रिम शुभकामना। र यदि तपाईँको यात्रा यहीँसम्म रोकियो भने पनि तपाईँले आउने दिनहरूमा यसरी नै गजल लेख्न नछोड्नुहोला र टप 20 मा पर्नु भएको लागि, यसरी नयाँ गजल लेखक टप 20 मा पर्नु भएको लागि तपाईँलाई पुनः एकपटक हार्दिक बधाई छ। छवि विश्वज्यू, तपाईँको प्रस्तुति पनि राम्रो छ। अक्षरहरूको संयोजनमा ध्यान दिएर हरेक शेरका दुवै एउलाहरूमा बराबरी अक्षर बनाउने प्रयत्न गर्नुहोला। तपाईँलाई धेरै शुभकामना छ।
दर्शकवृन्द, अब अन्तिम गजलको रूपमा हामी प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ आदरणीय गजलकार छत्रसुब्बा पावल। यो समय म उहाँलाई दिन चाहन्छु, यहाँले पनि आफ्नो गजल हाम्रो माझमा प्रस्तुत गर्नुहुनेछ। जय मसीह। मेरो नाम रेभरेन्ड छत्रसुब्बा पावल। म मिस्पा सेन्टर डाक्टर ग्राम्स होम्स कालेबुङ वेस्ट बेङ्गल इन्डियामा बस्दछु र मैले अहिले आइएनसिएमद्वारा आयोजित गजल समारोहमा भाग लिनलाई गजल नम्बर 2 म यहाँ प्रस्तुत गरिराखेको छु। आँसु बहाउँदै बहाउँदै तिमीसम्म आउँदा, आँसु बहाउँदै बहाउँदै तिमीसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, मिठो सपना बुन्दै बुन्दै यात्राभरि जीवनको, मिठो सपना बुन्दै बुन्दै यात्राभरि जीवनको, कल्पनाहरू सजाए घरतिर रातिसम्म आउँदा, कल्पनाहरू सजाए घरतिर रातिसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, मित्रताको भोग जगाउँदै यहाँ सधैँ बाँचिरहे, मित्रताको भोग जगाउँदै यहाँ सधैँ बाँचिरहे, सारा रङ्गीन धागोसँगले साथीसम्म आउँदा, सारा रङ्गीन धागोसँगले साथीसम्म आउँदा, पाए रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, प्रार्थना गरे आशिषका सारा पुल भत्किँदा, प्रार्थना गरे आशिषका सारा पुल भत्कँदा, सङ्कष्ट हट्यो करुणाको खानीसम्म आउँदा, सङ्कष्ट हट्यो करुणाको खानीसम्म आउँदा, पाए रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, दूर क्षितिजमा मुक्तिदाता येशूको दर्शन पाएँ, दूर क्षितिजमा मुक्तिदाता येशूको दर्शन पाएँ, मेरो विश्वास प्रभुको नयन नानीसम्म आउँदा, मेरो विश्वास प्रभुको नयन नानीसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा। जीवनमा असङ्ख्य परिवर्तन हुँदै जाँदो रहेछ, जीवनमा असङ्ख्य परिवर्तन हुँदै जाँदो रहेछ, सङ्घर्ष गर्दै गर्दै बाजेदेखि नातिसम्म आउँदा, सङ्घर्ष गर्दै गर्दै बाजेदेखि नातिसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, घुरेनबाट उठाई रगतले धोई विश्वासीलाई, घुरेनबाट उठाई रगतले धोई विश्वासीलाई, विभोर भयौँ आशिष झरी हामीसम्म आउँदा, विभोर भयौँ आशिष झरी हामीसम्म आउँदा, आँसु बहाउँदै बहाउँदै तिमीसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा, पाएँ रङ बिरङ्गी आशाहरू तिमीसम्म आउँदा। धन्यवाद सर, थ्याङ्क यू। छत्र पावल ज्यूको लिखित गजलमा विचलन देखे तापनि गजल वाचन गराई मिठो लाग्यो अनि गजल लेखाइले श्रेणी चढ्दै चढ्दै गएको पनि मैले अनुभव गरिरहेको छु। यहाँले गजलमा हात बढाउनु भएको छ, लेख्दै जानुहोस्, यहाँको गजलले स्तरीयता पक्कै पाउनेछ। धन्यवाद। पावल सुब्बाज्यू, डाक्टर छत्र सुब्बा पावल, तपाईँ हामी सबैको लागि प्रेरणा हुनुहुन्छ। तपाईँले राम्रोसँग गजल लेखेर यसरी अरू सबैलाई ऊर्जा दिँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँ गजल लेखनमा व्यापक सुधार भएको छ अनि यसपालिको गजलमा चाहिँ तपाईँको मतलामै अलिकति काफियाहरू चाहिँ मिलेको छैन, त्यसमा तपाईँले ध्यान दिनु होला। रेभरेन्ड डाक्टर छत्रपालज्यूलाई यो गजलको लागि धन्यवाद छ। तपाईँ बिरामी अवस्थामा हुँदाहुँदै पनि हामीलाई यो गजल पठाउनु भएको छ। यसमा पनि तपाईँले बडो मजाले निमेक गरेर तपाईँले काफियालाई रदिफलाई प्रयोग गर्नुभएको छ। गजल निकै सन्देशमूलक छ र तपाईँले बडो मजाले लेख्दै गर्दा एउटा सन्देशमूलक हुँदाहुँदै पनि मैले थोरै यहाँ कमेन्ट गर्न चाहेको चाहिँ तपाईँले पहिलो शेरमै काफियाको रूपमा तिमी तिमी भनेर 2 पटक तपाईँले प्रयोग गर्नुभएको छ। काफिया विचलन भयो अनि तलपट्टि राति साथी खानी हुँदा कता कता काफिया मिलेन त्यहाँ, त्यसलाई पनि तपाईँले आउने दिनहरूमा ध्यान दिनुहोला। तपाईँले दिनुभएको दिन खोज्नु भएको सन्देश बडो मिठो छ। तपाईँको शब्द चयनहरू बडो मजाको लागेको छ। आउने दिनहरूमा तपाईँले काफियालाई अलिकति बढी ध्यान दिनुहोला।
हुन्छ, यदि तपाईँ पनि टप 10 मा छानिनुभयो भने यहाँलाई अग्रिम बधाई छ। यदि तपाईँको यात्रा यही रोकियो भने गजल लेख्दै गर्नुहोला, अविरल निरन्तर। यहाँलाई हाम्रो विशेष अनुरोध छ। दर्शकवृन्द, टप 20 बाट टप 10 प्रतियोगिता छान्ने समय आइसकेको छ। यतिखेर मेरो हातमा जुरी मेम्बर्सहरूले टप 10 को नाम दिइसक्नु भएको छ यहाँनिर छ मसँग। र यतिखेर भने टप 10 को नाम म लिन गइरहेको छु, घोषणा गर्न गइरहेको छु। आज जतिजना टप 10 मा पर्नु भएको छैन, यसको मतलब अरूले चाहिँ राम्रो लेख्नु भएन, गजल राम्रो प्रस्तुत गर्नु भएन, गजलको विधाभित्र परेन भन्ने होइन। अत्यन्तै उत्कृष्ट आएको थियो टप 20 मा हामीसँग। सबै गजलहरू उत्कृष्ट थिए, सबै राम्रो थियो, सबै जीवनवादी थियो। तर थोरै मार्क्सले, आधा मार्क्सले, 2 मार्क्सले, 3 मार्क्सले, 1 मार्क्सले गर्दै मात्रै केही गजलकारहरू टप 10 मा पुग्न सफल बन्नुभएको छ। र जतिजना टप 10 मा पर्नु भएको छैन, यहाँलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। साहित्यको गजल विधामा लेखिरहनुहोला। तपाईँको कलमले संसारमा भएका मानिसको लागि एउटा आशा बन्न सकोस्, ख्रिस्ट यीशुसम्म जाने र चिन्ने बाटो बनोस् भनेर हामी इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको तर्फबाट यहाँलाई बधाई अनि शुभकामना टक्राउन चाहन्छौँ। दर्शकवृन्द, अब यतिखेर भने टप 10 मा पर्नुहुने प्रतियोगीहरूको नाम लिन गइरहेको छु। को पर्नुभयो होला? कतिजनालाई साह्रो पर्या होला, म परे कि परिनँ भन्ने भइराख्नु भएको होला। कतिजनाले म पर्छु कि पर्दिनँ भन्ने भइरहेको होला। धेरै कुराहरू भइरहेको होला सायद तपाईँलाई। तर पनि तपाईँहरू जो पर्नुभएको छ यहाँहरूलाई बधाई दिन चाहन्छु। जो पर्नु भएको छैन, तपाईँहरूको पनि गजल उत्कृष्ट थिए, आशिषमय थिए। र यतिखेर अब ढिला नगरिकन टप 10 को नामलाई म घोषणा गर्न गइरहेको छु। तपाईँहरूको मुटु त पक्कै पनि ढुकढुक भइरहेको छ, मेरो नाम आउँछ कि आउँदैन भन्ने तपाईँलाई निकै साह्रो परेको होला। तर एकैछिन तपाईँको हृदयको ढुकढुकीलाई थामिराख्नुहोस्। यतिखेर म तपाईँहरूको नामलाई म टप 10 को, तपाईँहरूको मतलब तपाईँको नाम लिन गइरहेको छु। टप 10 को नामले यस प्रकार छन् र यहाँहरूको नाममा म घोषणा गर्न गइरहेको छु। उहाँहरू हुनुहुन्छ कृष्ण पौडेलज्यू, रामकृष्ण सुनुवारज्यू, रिता वर्मा, हरि जिज्ञासु, जिजुभाइ मानन्दर, विनिता तामाङ, सञ्जय वर्मा, सोमय कुमार रम्तेल, एनपी खतिवडा, विशाल जीसी। कङ्ग्रेचुलेसन्स जतिजना टप 10 मा पर्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। जतिजना प्रतियोगीहरू टप 10 मा पर्नु भएको छैन, यहाँहरूलाई म मेरो तर्फबाट निवेदन गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईँका गजलहरू पनि उत्तिकै आशिषमय जीवनवादी थिए, त्यत्तिकै अर्थपूर्ण र मानिसको लागि आशाको गजलहरू थिए। तर हाम्रा जुरी मेम्बर्सहरूले टप 10 छाड्दै गर्दाखेरि निकै साह्रो परेको थियो, कसलाई लाने टप 10 मा, कसलाई नलाने। तर अन्तमा हाम्रा जुरी मेम्बर्सहरूले फैसला गरेर छोड्नु भयो। केही मार्क्सले मात्रै, आधा मार्क्स, 1 मार्क्स, 2 मार्क्स या 3 मार्क्सले मात्रै अन्तर थियो प्रतियोगीहरूमा। अनि ती 1 मार्क्स, आधा मार्क्सको कारणले गर्दाखेरि नै हाम्रा प्रतियोगीहरू टप 10 मा पर्न सफल भएका छन्। र टप 10 मा पर्न नहुने हाम्रा प्रतियोगी गजलकारहरूलाई म भन्न चाहन्छु, आगामी दिनमा पनि साहित्यको गजल विधामा आफ्नो कलम चलाइरहनुहोला। मानिसको लागि आशाका कुरा, प्रेरणाको कुरा, जीवनका कुरा, जीवनवादी कुराहरू, अनन्त जीवन येशू चिनाउने गजलहरू लेख्दै जानुहोला भनेर म मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्कको तर्फबाट पनि यहाँहरूको आगामी दिनमा साहित्यिक यात्रा उज्जवल होस् भन्ने हामी कामना साथसाथै प्रार्थना गर्न चाहन्छौँ। जतिजनाले यहाँ भाग लिनुभयो, यहाँहरू सम्पूर्णलाई 10 मा आउन सक्नुभयो भने पनि, 10 मा आउन सक्नु भएन भने पनि तपाईँ सम्पूर्ण नै गजलकार हुनुहुन्छ। किनकि तपाईँहरूको गजल 1 से 1 सबैजनाको गजल राम्रो छ। थोरै तलमाथि अङ्कका आधारले मात्रै केही
तलमाथि बन्नु भएको हो, नत्र भए सबैजना नै अत्यन्तै उत्कृष्ट गजल लेख्ने गजलकार बनिसक्नु भएको छ। मात्र म तपाईहरुलाई यति भन्न चाहन्छु, आफ्नो कलमलाई विश्राम नदिनु होला, निरन्तर कलम चलाइरहनु होला, असल गजलकार बन्नुहुनेछ। अनि तपाई र हाम्रो गजल लेखनबाट जीवनवादी साहित्य झल्केर जानुपर्छ। तपाई र हाम्रो जिम्मेवारी पनि छ कि प्रभु येशूको सुसमाचारलाई साहित्यको माध्यमबाट हामी लेखेर कुना कन्दरामा पुर्याउन सक्ने हाम्रो खुबी, हाम्रो समय र हाम्रो दृढता हुनुपर्छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना व्यक्त गर्दै यो बसाइलाई बिदा लिन्छु। धन्यवाद। जय मसीह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँ साहित्यलाई असाध्यै मन पराउनुहुन्छ, किनभने बाइबल आफैमा साहित्यको एउटा पुस्तक हो। साहित्यको सृजना गर्ने परमेश्वर आफै हुनुहुन्छ र उहाँले आफ्नो दासहरूद्वारा लेख्न लाउनु भएको पुस्तकहरू पनि विभिन्न साहित्यको विधाभित्र पर्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँ अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको यस अन्तर्राष्ट्रिय नेपाली इसाई गजल प्रतियोगिताको स्पोन्सर तपाईँ बन्न सक्नुहुनेछ। ल यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ पनि हाम्रो यस अन्तर्राष्ट्रिय रूपमा नै भइरहेको नेपाली क्रिस्चियन जगतमा पहिलोपल्ट भइरहेको गजल प्रतियोगिताको स्पोन्सर तपाईँ बन्न सक्नुहुनेछ र हामीलाई सहयोग गर्न सक्नुहुनेछ र हामीलाई हात बढाउन सक्नुहुनेछ। आऊ हामी मिलिकन एउटै आवाजमा, एउटै स्वरमा, एउटै बल र तागत भइकन संसारको निम्ति एउटा जीवन र आशा बन्न सकौँ। पहिलोपल्ट अन्तर्राष्ट्रिय रूपमा भइरहेको यस गजल प्रतियोगितालाई संसारभरि पुर्याउनका लागि हामीलाई मिडियाको आवश्यकता पर्छ र हाम्रो मिडिया पार्टनरहरू हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मिडिया पार्टनर यस प्रकार छन्। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कमा गएर त्यसको फेसबुक पेज र युट्युब पनि छ, त्यहाँ गएर पनि तपाईँले हामीसँग सोझै सम्पर्क राख्न सक्नुहुनेछ।